अहिले हामी हेर्नुपर्छ त्यो टेबल चाहिँ एकछिन सबैले डाउन गर्थ्यो है ल हामी पढेको थियो कहाँसम्म पढेको थियो भन्दा ल हामी ठ्याक्कै यो रिलेसन पढाएको थियो नि यो फर्मुला भेटेको थियो हैन अनि ल अब यहाँ केही टर्महरू छ हैन जस्तो ओएनएम भन्छ अपरेसन्स एन्ड मेन्टेनेन्स कस्ट भन्छ हामीलाई यो क्याश फ्लोमा आउने धेरै टर्महरू हो क्या ओएनएम भन्छ हैन अनि स्यालभेज भ्यालु भन्छ हैन रेभिन्युज भनेको हामीलाई थाहा छ एक्सपेन्सेस भनेको हामीलाई थाहा छ अपरेसन्स एन्ड मेन्टेनेन्स भनेको त्यसमा लाग्ने कस्ट हैन अपरेसन र मेन्टेनेन्स गर्दाखेरि लाग्ने खर्चहरूलाई चाहिँ अपरेसन्स एन्ड मेन्टेनेन्समा राख्छ इट इज जनरली एक्सप्रेस इन टर्म्स अफ एन एनुअल एक्सपेन्सेस एन्ड क्यान इन्क्लुड द कस्ट अफ इलेक्ट्रिसिटी लेबर रिपेयर्स इटिसी यो अलरेडी हामीलाई थाहा भएको कुराहरू भएर मैले यति सर मात्र भयो स्यालभेज भ्यालु भनेको चाहिँ त्यो लास्टमा हुन्छ नि प्रोजेक्ट हैन इट इज द रेसिप्ट एट प्रोजेक्ट टर्मिनेसन फर डिस्पोजल अफ द इक्विपमेन्ट कुनै पनि प्रोजेक्ट टर्मिनेसन गर्दाखेरि हामीलाई हुन्छ नि जति के अरे त्यसको के भन्छ त्यसलाई पैसा आउँछ नि प्रोजेक्टको लास्टमा त्यसलाई हामीले चाहिँ के भन्छ स्यालभेज भ्यालु हामीले क्यास फ्लो बनाउँदाखेरि सबभन्दा लास्टको के अरे प्रोजेक्टको सबभन्दा लास्टमा आएको नि त्यसलाई हामीले स्यालभेज भ्यालु कस्तो म्युट भएको छ एकछिन म्युट गर है एभ्रीवान कस्तो हल्ला आइरहेछ म्युट गर है ल ओके ल अब हाम्रो भन्छ यहाँ एउटा देखिरहेको छ तिमीहरूले टर्म भने इकोनोमिक इक्विभ्यालेन्स भन्छ है वाट इज इकोनोमिक इक्विभ्यालेन्स भन्छ है तिमीलाई यो इकोनोमिक इक्विभ्यालेन्स भनेर कहिले कहिले सर्ट नोट्समा पनि सोध्छ होइन जेनरली त न्युमेरिकल सोधिरहन्छ यो च्याप्टरबाट होइन कहिले कहिले चाहिँ इकोनोमिक इक्विभ्यालेन्सको बारेमा चाहिँ सर्ट नोट्स पनि लेख भनेर सोधिरहन्छ इकोनोमिक इक्विभ्यालेन्स भनेको चाहिँ के हो भने सपोज आज मसँग होइन केही पैसा छ भने त्यो फ्युचरमा गएर कति होला होइन आजको पैसा र फ्युचरमा गएर कति होला त्यसको ठ्याक्कै के अरे के भन्छ अरे इक्विभ्यालेन्ट निकाल्ने क्या जस्तो तिमीसँग फ्युचरमा यति पैसा छ भने त्यो प्रेजेन्टमा कति होला होइन ठ्याक्कै इक्विभ्यालेन्ट निकालेको क्या होइन जस्तो मैले आज मेरो चाहिँ के अरे मसँग 1000 रुपियाँ छ 1000 रुपियाँ छ मैले ल 5 वर्षपछि यति इन्ट्रेस्ट तिर्यो भने त्यो कति रुपियाँ मैले पाउँछु त भन्ने इक्विभ्यालेन्ट निकाल्ने क्या त्यस्तोलाई भन्छ इकोनोमिक इक्विभ्यालेन्स हैन यसमा जेनरली तीनटा कुरा पर्छ एउटा प्रेजेन्ट वर्थ पर्छ एउटा फ्युचर वर्थ पर्छ एउटा एनुअल वर्थ पर्छ हैन एनुअल वर्थ चाहिँ कसरी पर्छ भने मैले ल दिनको भन्दा मैले महिनाको 10,000 जम्मा गरेँ भने मैले फ्युचरमा कति पाउँछु त हैन ठ्याक्कै इक्विभ्यालेन्स कति हुन्छ त मैले आजदेखि मैले ल 10,000 पर मन्थ मैले सेभ गर्न थालेँ भने इन्ट्रेस्ट रेट यति इन्ट्रेस्ट रेट एउटा दियो होला त्यसमा मैले सेभ गर्दै जाने भने मैले अबको के अरे 10 वर्षपछि कति पाउँछु होला भन्ने यसरी निकाल्ने कुरालाई चाहिँ के भन्छ इकोनोमिक इक्विभ्यालेन्स हैन तीनटा कुरा हुन्छ एउटा प्रेजेन्टबाट फ्युचर प्रेजेन्ट हुन्छ एनुअल हुन्छ र फ्युचर हुन्छ भनेको मतलब मलाई प्रेजेन्ट भ्यालु थाहा छ भने मैले फ्युचर भ्यालु निकाल्न सक्छु है प्रेजेन्ट थाहा छ भने मैले निकाल्न सक्छु फ्युचर थाहा छ भने मैले प्रेजेन्ट निकाल्न सक्छु हैन अनि मलाई चाहिँ एनुअल थाहा छ भने मैले प्रेजेन्ट निकाल्न सक्छु अनि एनुअल थाहा छ भने मलाई फ्युचर निकाल्न सक्छु हैन मैले यति जम्मा गर्दैछु भने मैले फ्युचरमा गएर मेरो अमाउन्ट कति हुन्छ यति जम्मा गर्दै गयो भने मैले प्रेजेन्टमा यति जम्मा गरे भने चाहिँ मेरो फ्युचरमा गएर यति हुन्छ भनेर निकाल्ने कुरा चाहिँ हामीले केमा पर्छ एक्चुअली इकोनोमिक इक्विभ्यालेन्समा पर्छ है यहाँ हेर्यो भने the process of comparing two different cash amount at different points in the point in time is called economic equivalence हैन सपोज मसँग अहिले भएको 1000 रुपैयाँ चाहिँ अब फ्युचरमा गएर त्यो 1000 रुपैयाँ चाहिँ कति नै हुन्छ र भनेर चाहिँ कम्पेरिजन गर्ने प्रोसेस एक्चुअली के हो इकोनोमिक इक्विभ्यालेन्स हो है different sums of money at different times are equal calculation for determining economic effects of one or more cash flows are based on the concept of economic equivalence हैन मैले के भनेथे भने के रे कुनै पनि मनीको भ्यालु चाहिँ टाइम अनुसार के हुन्छ हैन चेन्ज हुँदै जान्छ हैन डिक्रिज हुँदै जान्छ त्यसको मनी पावर चाहिँ के रे घट्दै जान्छ सो दैट टाइम भ्यालु मनीको कन्सेप्ट आको हैन हामीले चाहिँ त्यो 1000 रुपैयाँलाई हामीले अहिले राखेर भोलि पर्सि 10 वर्षपछि राख्दाखेरि त्यसको भ्यालु चाहिँ डिक्रिज हुँदै जान्छ त्यसको पर्चेसिङ पावर डिक्रिज हुँदै जान्छ सो दैट त्यस्तो नहुला चाहिँ हामीले के गर्नु पर्यो टाइम भ्यालु मनीलाई युटिलाइज गर्नु त्यो के रे मनीलाई चाहिँ कसरी हुन्छ त्यसको भ्यालु हामीले हुन्छ नि कि बढाउनु पर्यो अलिकति हुन्छ तर घटाउनु चाहिँ भएन हाम्रो मेन एम भनेको कि कन्स्टेन्ट राख्नु पर्यो हैन त्यो 1000 रुपैयाँलाई पछि गरे पनि त्यो 1000 रुपैयाँले 1000 रुपैयाँ जस्तै काम गर्नु पर्यो एउटा कुरा त्यो कन्सेप्टमा राख्छौं अर्को भनेको चाहिँ त्यो 1000 रुपैयाँको भ्यालु चाहिँ कि अलिकति बढोस् न भन्ने चाहन्छ तर त्यो 1000 रुपैयाँ भ्यालु आज जति छ भोलि पर्सि गरे त्यति नै घट्योस् भनेर त कसैले पनि चाहन्न हैन अब इकोनोमिक इक्विभ्यालेन्समा पनि त्यही कुरा हुन्छ क्या मैले आज कति जम्मा गर्छु त्यसको यति वर्षपछि मैले कति पाउँछु ठ्याक्कै कम्पेयर गर्ने कुरा चाहिँ कहाँ पर्ने हो इकोनोमिक इक्विभ्यालेन्समा पर्छ है whether a single payment or a series of payment can be converted to an
इक्विभ्यालेन्ट क्याश फ्लोज एट एनी पोइन्ट अफ टाइम। अब हामीलाई तीनटा कुरा छ, एउटा प्रेजेन्ट वर्थ भन्छ पिडब्ल्यू, फ्युचर वर्थ भन्छ एफडब्ल्यू एन्ड एनुअल वर्थ भन्छ एडब्ल्यू है। एउटा एक्जाम्पल छ रुपीज 50,000 रिसिभ टुडे इज इकोनोमिकली इक्विभ्यालेन्ट टु रुपीज 73,205 रिसिभ 4 years फ्रम नाउ रे हो। मैले आज 50,000 मैले रिसिभ गर्छु रे हैन हो, तर त्यही पैसा चाहिँ मैले 4 वर्षपछि 10% इन्ट्रेस्ट लाएर रिसिभ गर्ने हो भने मैले 73,000 पाउँछु भनेको म त कम्पेयर गरेर नि हेर न ठ्याक्कै। मैले आज कुनै भ्यालु कुनै एउटा प्रिन्सिपल अमाउन्ट छ अरे सपोज हैन पी भनेर छ अरे, त्यसको चाहिँ मैले आज लिएँ भने चाहिँ मैले 50,000 पाउँछु रे हैन। तर मैले त्यही कुरा चाहिँ 4 वर्षपछि रेट र इन्ट्रेस्टको एकदम धेरै ठुलो भूमिका छ यो के अरे इकोनोमिक्स पढ्ने। त्यही भएर 4 वर्ष र 10% पर इयरमा चाहिँ मैले 73,205 रुपियाँ पाउँदो रहेछु। यस्तो कम्पेरिजन गर्ने कुरा चाहिँ कहाँ हुन्छ इकोनोमिक इक्विभ्यालेन्स हैन। अब यो इकोनोमिक इक्विभ्यालेन्स चाहिँ धेरै सेक्टरहरुमा काम लाग्छ हैन। जस्तो हामीलाई चाहिँ हुन्छ नि भोलि पछि गएर हाम्रो प्रोजेक्ट चाहिँ के हुन्छ, घाटामा जान्छ कि नाफामा जान्छ कि, यस्तो कुराहरुको क्याल्कुलेसन गर्नलाई हामीलाई एकदम धेरै रोल खेल्छ है। ठीक छ है। अब हाम्रो यसमा तीनटा कुरा छ, एउटा पीडब्ल्यू अघि मैले भनिहालेँ, यसको नाम पीडब्ल्यू प्रेजेन्ट वर्थ पनि भन्छ, नेट प्रेजेन्ट वर्थ पनि भन्छ, नेट प्रेजेन्ट भ्यालु पनि भन्छ। जनरली हामीले पीडब्ल्यू भन्छ यसलाई हैन, तर यसको नाम भनेको एनपीडब्ल्यू एनपीभी हैन, यसको नाम भनेको एनुअल वर्थ अनि फ्युचर वर्थ है। ल यहाँ पीडब्ल्यू ले के भन्छ भने पीडब्ल्यू अफ अ गिवन सिरिज अफ अ क्याश फ्लो इज द इक्विभ्यालेन्ट भ्यालु अर वर्थ एट द एन्ड अफ इयर 0 अर बिगिनिङ अफ इयर। हामीसँग भएको क्याश फ्लोहरु चाहिँ हैन, हामीसँग भएको क्याश फ्लोहरु चाहिँ केलाई के गर्न सकिन्छ भने इक्विभ्यालेन्ट टु को हामीले सुरुमा तिरेको हैन, हामीले सुरुमा तिरेको चाहिँ केसँग इक्विभ्यालेन्ट गर्न सकिन्छ, पैसासँग इक्विभ्यालेन्ट गर्न सकिन्छ भन्छ है। सपोज मैले चाहिँ हैन कुनै एनुअली जस्तो 10,000 जम्मा गर्दै गए हैन, 10,000 जम्मा गरे भने त्यसको इक्विभ्यालेन्ट चाहिँ सुरुमा कति जम्मा गरे भनेर चाहिँ निकाल्न सकिन्छ भन्छ के, इयर 0 अर बिगिनिङ अफ इयर हैन। अब एनुअल वर्थ भनेको चाहिँ के भन्छ भने एनुअल वर्थ अफ प्रोजेक्ट इज अ युनिफर्म सिरिज अफ अमाउन्ट फर अ स्टेटेड स्टडी पिरियड। यो एनुअल वर्थलाई एन्युटी पनि भन्छ हैन। एन्युटी भनेको हामीलाई थाहा छ नि त हैन, इक्वल अमाउन्टले चाहिँ के गर्दै जाने, जम्मा गर्दै जाने। एनुअल वर्थ भनेको चाहिँ सबै हामीले जम्मा गरेको हैन, इच एन्ड एभ्री मन्थमा हामीले इक्वल अमाउन्टले जम्मा गरिदिएको चाहिँ पछि गएर कति निस्किन्छ भनेर त्यो पनि यसको क्याल्कुलेसन आउँछ है, अहिले मजाले यसको क्याल्कुलेसन आउँछ। अनि फ्युचर वर्थ भनेको चाहिँ के हो भने एफडब्ल्यू अफ अ प्रोजेक्ट इज द इक्विभ्यालेन्ट वर्थ अफ अल क्याश फ्लोज अफ स्टडी पिरियड। अब हामीले चाहिँ जम्मा गरेको पैसाको चाहिँ स्टडी पिरियड भनेको चाहिँ के हो भने, अब जस्तो हामीले 10 वर्षको लागि चाहिँ गरेछ भने त्यो हाम्रो स्टडी पिरियड 10 years भयो, 20 वर्षको लागि गरेछ भने हाम्रो स्टडी पिरियड 20 वर्ष भयो हैन। त्यो 20 वर्षपछि चाहिँ मैले कति चाहिँ फ्युचर भ्यालु पाउँछु त त्यसको क्याल्कुलेसन चाहिँ फ्युचर वर्थमा आउँछ क्या है। के अरे प्रेजेन्ट वर्थमा चाहिँ मैले सुरुमा कति इन्भेस्ट गरेँ, मसँग चाहिँ प्रेजेन्ट वर्थ निकाल्दा चाहिँ मसँग प्रेजेन्ट भ्यालु चाहिँ हुँदैन, मसँग आइदर एनुअल भ्यालु हुन्छ अर फ्युचर भ्यालु हुन्छ। त्यो अनुसार मैले मेरो प्रेजेन्ट भ्यालु कति हुन्छ निकाल्न सक्छु हैन। एनुअल वर्थमा चाहिँ आइदर मसँग प्रेजेन्ट भ्यालु हुन्छ अर फ्युचर भ्यालु हुन्छ हैन। त्योबाट चाहिँ मैले कति जम्मा गर्दै आएको रहेछु भन्ने त्यो कुरा स्टेट हामीले थाहा पाउन सकिन्छ। र फ्युचर वर्थमा चाहिँ के हुन्छ भने मसँग अहिले प्रेजेन्ट भ्यालु कति छ, त्यसको 20 वर्षपछि स्टडी पिरियड यदि 20 छ भने 20 वर्षपछि कति हुन्छ, अर मैले 10,000 जम्मा गर्दै गयो भने मैले त्यो गिभन स्टडी पिरियडमा चाहिँ कति पैसा जम्मा गर्न पाउँदो रहेछु भन्ने कुरा चाहिँ कहाँ आउँछ, फ्युचर वर्थमा आउँछ है। त्यही भएर प्रेजेन्ट भनेको अहिले सुरुको इनिसियली जम्मा गर्ने कुरा चाहिँ प्रेजेन्ट वर्थमा आउँछ हैन। अनि त्यो इनिसियली जम्मा गरेको एमाउन्ट चाहिँ मैले गिभन टाइम र गिभन इन्ट्रेस्टमा चाहिँ कति पाउन सक्छु त्यो चाहिँ कुरा फ्युचर वर्थमा आउँछ। अनि एनुअल वर्थमा चाहिँ के आउँछ भने हामीले इच मन्थमा अर इच गिभन टाइममा कति जम्मा गरेको, सेम अमाउन्ट अफ जम्मा गर्नु पर्यो। फेरि कहिले 10 रुपियाँ कहिले 20 रुपियाँ गरेर हुँदैन, सधैँ के नै जम्मा गर्नु पर्यो, 10 रुपियाँ जम्मा गर्नु पर्यो हैन। एन्युटी भनेको चाहिँ के हो, इक्वल युनिफर्म सिरिज हुनुपर्छ है। ल ठिक छ यहाँसम्म ठिक छ सर। ओके ल अब हामीले फर्मुला डिराइभ गर्दैछौँ हैन। फर्मुला हामीलाई चाहिने भनेको सिधै फर्मुला हो हैन, हामीलाई डिराइभ गरिराख्नु पर्दैन। यो त उता इकोनोमिकको स्टुडेन्टहरूले डिराइभ गर्ने कुरा हो हैन, हाम्रो त सिधै फर्मुला अप्लाई मात्र गर्ने हो है। ल अब डेभलपमेन्ट अफ फर्मुलाज फर इकोनोमिक इक्विभ्यालेन्स क्याल्कुलेसन हैन। अब इकोनोमिक इक्विभ्यालेन्सको क्याल्कुलेसनको लागि हामीलाई चाहिने फर्मुलाहरू चाहिँ यहाँ छ ठीक छ। अब सिंगल त्यही हामीले सुरु फर्स्ट च्याप्टरमा पढेकै कुराहरू आउँछ हैन। यहाँ क्याश फ्लो भन्ने कुरा आउँछ। क्याश फ्लो भनेको के हो भने रिप्रेजेन्टेसन अफ इनफ्लोज एन्ड आउटफ्लोज हैन। इनफ्लोज भनेको चाहिँ आफ्नोतिर पैसा आउने, आउटफ्लोज भनेको चाहिँ आफूबाट पैसा जाने, इनफ्लोज एन्ड आउटफ्लोज।
अनि क्याश फ्लोमा चाहिँ के हुन्छ भने हाम्रो एउटा होरिजेन्टल लाइन हुन्छ जुनले चाहिँ के गर्छ हाम्रो होरिजेन्टल लाइनले के गर्छ क्याश फ्लोमा सर होरिजेन्टल लाइनले के गर्छ टाइम पिरियड अनि यो माथि अपवर्ड एरोले रेभिन्यू अर इन्फ्लोज हैन आफूसँग आएको पैसा अनि तलको डाउनवर्ड एरोले चाहिँ आउटफ्लो बुझ्या रहेछ है बिर्स्या रहेछ ओके ल फाइन अब यही क्याश फ्लोको अब फर्मुलाहरु हामी डिराइभ गर्दै जान्छौं हैन यो सिंगल क्याश फ्लो भनेको छ सिंगल क्याश फ्लो भनेको छ भने त्यो हाम्रो गिवन टाइम पिरियडमा चाहिँ जम्मा एउटा मात्र यो भयो एउटा मात्र क्याश इनफ्लो अर आउटफ्लो एकचोटी मात्र कुनै ट्रान्ज्याक्सन भयो भनौं न अरे एकचोटी मात्र ट्रान्ज्याक्सन पनि भएन एकचोटी मात्र ट्रान्ज्याक्सन कस्तो हुन्छ होला ल भन त एक्जाम्पल दिन सक्छौ एकचोटी मात्र ट्रान्ज्याक्सन हुने के हुन्छ ओन्ली सिंगल हुने क्या त्यो हुन्छ नि डिजाइन अमाउन्ट सिंगल हुने कस्तो हुन्छ होला एकचोटी मात्र ट्रान्ज्याक्सन हुने एउटा मात्र अपवर्ड एरो भएको हुन्छ त्यही त एक्जाम्पल कस्तो हुन्छ होला एउटा एक्जाम्पल दिन सक्छौ सर क्वेशन सर के भयो रे तिमीलाई हैन सिंगल क्याश फ्लोको एक्जाम्पल दिन सक्छौ रियल लाइफसँग ट्याली गरेर लटरी पर्नु एकचोटी डिभी पर्नु ओके ल मैले लोनको कुरा गरे त मैले कसैलाई एकैचोटी लोन दिए भने उसले मलाई एकैचोटी मैले सपोज कसैलाई लोन दिए हैन मैले आफ्नो पैसा लोन दिए हैन हो त्यो लोन दिए बापत अब उसले मलाई पछि गएर केही न केही त रिटर्न गर्छ नि त हैन मलाई त त्यो लोन के मैले के कन्डिसन राख्दै भने त्यो लोन चाहिँ तैले एकचोटी हैन तैले मलाई सिधै सबै एकैचोटी तिर्नु पर्छ है लास्टमा हैन मैले सपोज एउटालाई 1000 रुपैयाँ लोन दिए भने तैले मलाई के गर्नुपर्छ विथ इन्ट्रेस्ट तर एकैचोटी पे गर्नुपर्छ त्यो बारम्बार एकैचोटी पे गर्नु पर्दैन मलाई तैले मलाई 1 महिनापछि एकैचोटी पे गर्नुपर्छ भने त्यो सिंगल मैले उलाई 1000 रुपैयाँ दिए उले मलाई 1500 दियो सक्यो नि त हैन ठीक छ नि त्यो बीचमा कुनै पनि ट्रान्ज्याक्सन नै भएन नि त हैन त्यस्तो भयो अब उले लटरी पर्यो भने लटरी पर्यो हुन सक्छ कि हैन लटरी पर्यो त आफुलाई फाइदा मात्र भयो हैन त्यो त्यसको फ्युचर अमाउन्ट कति हुन्छ निकाल्न अलिकति मिलेन होला हैन त्यसमा त अलिकति भएन नि त तिम्रो रेट र इन्ट्रेस्टको कुरा आएन नि त हैन त्यो लटरीलाई अलिकति मान्न नसकेर जहाँनिर रेट र इन्ट्रेस्टको कुरा आउँछ त्यसलाई बल्ल इकोनोमिक इक्विभ्यालेन्समा काउन्ट गर्न सकिन्छ क्या क्याश फ्लोमा इन्क्लुड गर्न सकिन्छ है ल अब सिंगल क्याश फ्लो भनेको त्यस्तो खाले क्याश फ्लो जहाँ चाहिँ के इन्भल्भ हुन्छ भने द इक्विभ्यालेन्ट अफ अ सिंगल प्रेजेन्ट अमाउन्ट एन्ड इट्स फ्युचर वर्थ एउटा कुनै सिंगल अमाउन्ट मैले अहिले खर्च गरेँ भने त्यसको एकैचोटी फ्युचर अमाउन्ट आउँछ भने बल्ल त्यसलाई के भन्छ सिंगल क्याश फ्लो बीचमा कुनै पनि ट्रान्ज्याक्सन छैन सपोज यो हेर्न यसमा मेरो 5 वर्ष छ रे हैन 5 वर्ष छ रे मैले कसैलाई 5 वर्षको लागि लोन दिए रे हैन इनिशियली मैले 5 वर्षको लागि लोन दिए मैले बीचमा कुनै पनि रिलेसन छैन मैले एकैचोटी कहाँ लिन्छु 5 वर्षपछि भ्यालु लिन्छु के 5 वर्षपछि मलाई सपोज मैले 10000 अहिले कोलाई दिए हैन अब मलाई बीचमा मलाई कुनै पनि मलाई मनी चाहिदैन मैले सिधै के भने मेरो कन्डिसन चाहिँ के छ भने 10% इन्ट्रेस्ट लाग्छ अनि तैले चाहिँ मलाई 5 वर्षमा एकैचोटी दिनु पर्यो सबै मनी दिनु पर्यो भने बीचमा कति पनि ट्रान्ज्याक्सन हुँदैन नि त उले 10% इन्ट्रेस्टको हिसाबले मलाई 5,10,000 को कति हुन्छ एकैचोटी के दिन्छ फ्युचरमा दिन्छ त्यही भएर सिंगल क्याश फ्लो भयो है ठीक छ नि है ल अब यसको तिमीहरुको यसमा पनि दुईटा छ एउटा कम्पाउन्डिङ प्रोसेस र डिस्काउन्टिङ प्रोसेस भन्छ हैन कम्पाउन्डिङ प्रोसेस र डिस्काउन्टिङ प्रोसेस भन्छ कम्पाउन्डिङ प्रोसेस भनेको केही पनि हैन के रे प्रेजेन्ट भ्यालु पत्ता लगाउनुलाई चाहिँ कम्पाउन्डिङ प्रोसेस भन्छ हैन द प्रोसेस अफ प्रेजेन्ट भन्ना चाहिँ फ्युचर भ्यालु द प्रोसेस अफ डिटरमाइनिङ द फ्युचर सम अफ सिंगल पेमेन्ट क्याश फ्लो इज नोन एज डिस्काउन्टिङ रे कम्पाउन्डिङ कहाँ डिस्काउन्टिङ या कम्पाउन्डिङ है यहाँ द प्रोसेस अफ एकैछिन कहाँबाट डिस्काउन्टिङ आयो द प्रोसेस अफ फाइन्डिङ फ्युचर सम इज नोन एज द यहाँ कम्पाउन्डिङ हुन्छ यहाँ कहाँबाट डिस्काउन्टिङ आएछ एकैछिन अब यसलाई एडिट गर्नलाई फेरि यो किताबले लेखेको हो द प्रोसेस अफ डिटरमाइन द फ्युचर सम हैन द अफ अ सिंगल पेमेन्ट क्याश फ्लो इज नोन एज द कम्पाउन्डिङ प्रोसेस है यो कम्पाउन्डिङ डिस्काउन्टिङ तिमीहरुको बुकै मैले लेखेको होइन यहाँ कम्पाउन्डिङ प्रोसेस हुन्छ है ल है अब सपोज एउटा एक्जाम्पल दिइराछ हैन सपोज तिमीहरुसँग चाहिँ 10000 रहेछ हैन 10000 रहेछ 10000 रहेछ यहाँ पनि एउटा जिरो रहेछ 1 लाख रहेछ अनि 5 वर्षको लागि तिमीले बैंकमा डिपोजिट गर्दै रहेछ विथ अफ इन्ट्रेस्ट 5% अब तिमीले कति चाहिँ पाउँछौ हैन एकैचोटी निकाल्ने हैन त्यो सिंगल क्याश फ्लो भयो के सिंगल क्याश फ्लो पनि के पत्ता लाग्यो फ्युचर यदि फ्युचर पत्ता लगाउँछ भने त्यसलाई कम्पाउन्डिङ भन्छ प्रेजेन्ट पत्ता लगाउँछ भने त्यसलाई के भन्छ डिस्काउन्टिङ भन्छ
है फ्युचर भ्यालु पत्ता लगाउँछ भने त्यसलाई के भन्छ भन कम्पाउन्डिङ प्रेजेन्ट भ्यालु पत्ता लगाउँछ भने के भन्छ त्यसलाई डिस्काउन्टिङ भन्छ है। अब यहाँ एउटा एक्जाम्पल दिएको छ तिमीलाई हैन, एक्जाम्पल दिएको छ के भनेछ भने मसँग चाहिँ 1 लाख रुपैयाँ रहेछ हैन, 1 लाख रुपैयाँ रहेछ, मैले 5% इन्ट्रेस्टले 5 वर्ष जम्मा गर्दाखेरि कम्पाउन्डेड के भनेको छ एनुअली हुँदाखेरि कति पाउँछु त मैले हैन। हामीसँग फर्मुला त छ नि, फर्मुला हामीसँग के छ भन्दा f इज इक्वल टु 1 प्लस i को पावर n अनि अगाडि प्रिन्सिपलले मल्टिप्लाई, यही हो नि त हाम्रो फर्मुला f इज इक्वल टु हो। यो i चाहिँ के हुनुपर्छ इफेक्टिभ हुनुपर्छ, अहिले इफेक्टिभ छ कि छैन यो छ नि, इफेक्टिभ रेट हो इफेक्टिभ बिकज कम्पाउन्ड सो दैट 5% है। मैले सिधै p कति राख्छु 1 लाख राख्छु 1 लाख राख्छु अनि त्यसपछि यो सिधै यो सबै फर्मुला लाएर डिराइभ गरेपछि मेरो फ्युचर भ्यालु छ। सो दैट फाइन्डिङ द फ्युचर भ्यालु व्हेन के प्रिन्सिपल अमाउन्ट इज गिभन देन दैट प्रोसेस इज नोन एज द कम्पाउन्डिङ प्रोसेस। अझ सिम्पली भन्नुभन्दा द प्रोसेस अफ डिटरमाइनिङ द फ्युचर सम अफ सिंगल पेमेन्ट इ क्याश फ्लो इज नोन एज द कम्पाउन्डिङ प्रोसेस भन्छ है। यो कम्पाउन्डिङ भनेर सचाउनु पर्यो है। ल ठीक छ, यो कम्पाउन्डिङ प्रोसेसको अब यहाँ पिक्चरमा हेर्यो भने तिमीले यस्तो देख्छौ यो फर्मुला डिराइभ गरेको कुरा है, यो फर्मुला डिराइभ गरेको छ यहाँ हामीलाई चाहिने फर्मुला त यो हो नि त हैन। ल सपोज मसँग मैले चाहिँ हुन्छ नि कसैबाट एउटा हुन्छ नि पैसा लिए रे, त्यसको फ्युचर सम चाहिँ कति हुन्छ भनेर निकाल्नु प्रोसेस, यहाँ भएको पैसा चाहिँ फ्युचरमा गएर कति हुन्छ भनेर निकाल्ने प्रोसेस चाहिँ केमा पर्छ कम्पाउन्डिङमा पर्छ है। ल ठीक छ नि, यो फर्मुला हेर्न लाग्यो भने तिमीहरू के पर्छ, सुरुमा तिमीसँग कति हुन्छ कम्पाउन्डिङको फर्मुला हो के, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो। सुरुमा तिमीसँग p हुन्छ, नेक्स्टमा तिमीसँग के हुन्छ प्रिन्सिपल इन्ट्रेस्ट हुन्छ, अनि यही p र p प्लस i इच टाइममा सबैमा यही p प्लस i जोडिँदै जाने हो के। यहाँको यो फर्स्टमा सेकेन्डको जोडिँदै जाने, फेरि यहाँको जोडिँदै जान्छ, एकको जोडिँदै जान्छ, त्यसलाई हामीले कलेक्टिभली लेख्दाखेरि चाहिँ थर्ड p प्लस i p ब्राकेट 1 प्लस i को पावर किमा पाउँछ भने हामीले n इयरमा जति हो हाम्रो जति इयर हो हामीले त्यति नै पाउने हो के, p 1 प्लस i को पावर n भनेर यसरी पाउँछ। यही नै हाम्रो फर्मुला, यो इन्ट्रेस्टको फर्मुला हो क्या हैन, कम्पाउन्ड सरी इन्ट्रेस्ट भन्ने अमाउन्टको फर्मुला। हामीले कम्पाउन्ड अमाउन्ट निकाल्दाखेरि त फर्मुला लेखाएको थियो नि त p 1 प्लस i बाई 100 त्यही फर्मुला i बाई 100 को पावर n भनेर लेखेको थियो नि फर्मुला। त्यही फर्मुलालाई हामीले अलिकति यो i बाई 100 लाई चाहिँ सिधै के लेख्यो i चाहिँ केमा हुन्छ डेसिमलमा हुन्छ भनेर लेखेको के। फर्मुला त हामीले 9 10 मा पढेकै फर्मुला हो यो, p ब्राकेट 1 प्लस i को पावर n हैन। हामीले त्यहाँ i बाई 100 गर्थ्यौ, यहाँ i बाई 100 किन गरेछन् भने बिकज मेरो i अलरेडी इन डेसिमल, त्यही भएर यो फर्मुला हामीले 9 मा पढेको फर्मुला त यही हो तर अलिकति मोडिफाई गरेर मात्र राख्यो। त्यही भएर अब यहाँ हेर्यो भने मैले फ्युचर भ्यालु पत्ता लगाउनु पर्यो, मलाई के दिएको छ प्रेजेन्ट भ्यालु दिएको छ, मलाई फ्युचर भ्यालु पत्ता लगाउनु पर्यो प्रेजेन्ट भ्यालु युज गरेर भने मैले त्यसलाई के भन्न पाउँछु कम्पाउन्डिङ प्रोसेस भन्न पाउँछु है। यसको आर को नाम पनि छ, हामीले यसलाई जेनरली हामीले यसलाई चाहिँ यसरी लेख्छ क्या, यो फर्मुला यो यताको युज नगरिकन यसरी लेख्छ। मैले अस्ति देखाएको थिएँ हैन, मलाई चाहिँ f पत्ता लगाउनु पर्यो है, कस्तो यो बढी आएको यार। ल यसलाई चाहिँ एक्चुअली कसरी लेख्छ अनि पढ्छ कसरी त्यो बुझ्यो भने चाहिँ तिमीलाई सबै बुझ्छ। ल मलाई चाहिँ f पत्ता लगाउनु पर्यो रे हैन, अनि मेरो p छ तिमीले टेबलमा हेर्ने चाहिँ यसरी हो क्या, यो 1 प्लस i को पावर n को ठाउँमा चाहिँ तिमीले के लेख्छौ भने फाइन्डिङ f when given p है, यसरी पढ्ने f dash p हैन, यसरी स्ल्याश p फाइन्डिङ f when given p अनि एउटा इन्ट्रेस्ट रेट गिभन हुन्छ, i% मलाई गिभन हुन्छ, अनि मलाई के गिभन हुन्छ नम्बर अफ के दिन्छ इन्टरभल दिन्छ। ओके नम्बर अफ इन्टरभल दिन्छ। ल यो यहाँको n भनेको नम्बर अफ इन्टरभल हो है, नम्बर अफ इयर भन्दा पनि नम्बर अफ इन्टरभल, किनकि यो सधैँ यो n यहाँ जति भयो त्यति n हुन्छ भन्ने छैन। जस्तो तिमीले यहाँबाट नि त यो यदि कुनै यहाँ छ भने मेरो यहाँबाट यहाँ कति भयो पनि त्यो पनि त निकाल्न सक्छु नि मैले। त्यही भएर n भनेको चाहिँ सधैँ यो 0 देखि यो लास्टसम्म जति हो त्यति हुँदैन है। यहाँ चाहिँ यो यसरी पढ्दाखेरि यो केसमा चाहिँ n भनेको चाहिँ के हो नम्बर अफ इन्टरभल भनेर पढ्नुपर्छ, नम्बर अफ इयर हैन नम्बर अफ इन्टरभल भनेर पढ्नुपर्छ है। किनकि तिमीले n को भ्यालु यहाँ जति यहाँ 8 दिएछ भने सपोज मैले यहाँको लागि निकालिरहेको छु, यहाँ चाहिँ मेरो 3 छ भने मैले त n कति हाल्नु पर्यो, यहाँ यो n चाहिँ मेरो क्यापिटल n चाहिँ मेरो 8 हो रे हैन, 8 वर्षको लागि गरेछु रे। तर यहाँ मैले यहाँको निकाल्नु पर्यो भने मैले n कति हाल्छु त 3 हाल्छु
हैन मेरो 0 1 2 3 अनि 4 हुँदै गएको छ रे 8 सम्म गएको छ रे मलाई यहाँको चाहिएको भएर पो मैले यहाँ 8 हाले त तर मलाई यहाँको फ्युचर भ्यालु चाहियो भने मैले 3 हाल्नु पर्यो त्यही डोन्ट बी कन्फ्युज अबाउट द यन है यन भनेको तिम्रो नम्बर अफ इयर हैन यो हामीले बनाएको क्याश फ्लोमा नम्बर अफ इन्टरभललाई चाहिँ हामीले के भन्यो यन भन्यो है ठीक छ ल अब यसको नाम छ हेरे यो एफ बाइ पी आई पर्सेन्ट यनको नाम चाहिँ के छ सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट भन्ने रहेछ यसको नाम चाहिँ सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट फ्याक्टर रहेछ यसको नाम चाहिँ यो एफ बाइ पी भनेको मतलब फाइन्डिङ पी व्हेन गिवन पी हैन फाइन्डिङ पी व्हेन गिवन पी अनि गिवन इन्ट्रेस्ट रेट अनि यन भनेको नम्बर अफ इन्टरभलमा चाहिँ यो निकाल्नलाई के भन्दो रहेछ सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट फ्याक्टर भन्दो रहेछ है हामीले निकालेको एफ नै हो नि त एक्चुअली है ल ठीक छ छ हामीले फर्स्ट एउटा फर्मुला डिराइभ गर्यो यो हजुर के भनेको डेरिभेसन चाहिँदैन सर चाहिँदैन हामीलाई चाहिने फर्मुला मात्र हो है ल बल्ल एउटा फर्मुला हामीले डिराइभ गर्यो यसको नाम के रहेछ सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट फ्याक्टर रहेछ है तिमीहरूले कहिले कहिले यस्तो यो भित्रबाट पनि सोधिदिन्छ कि कहिले कहिले हैन यो सर्ट नोट्समा सोधिदिन्छ यो सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट फ्याक्टर भनेको के हो भनेर सोध्देला कहिले कहिले हैन त्यो सिंगल पेमेन्ट एमाउन्ट फ्याक्टर भनेको के हो भने हामीले कम्पाउन्डिङ प्रोसेस गर्दाखेरि भनेको मतलब फ्युचर भ्यालु निकाल्दाखेरि अफ कसको सिंगल पेमेन्टको फ्युचर भ्यालु निकाल्ने प्रोसेसलाई के भन्छ सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट भन्दो रहेछ है ल यो भयो अब अर्को छ डिस्काउन्टिङ प्रोसेस भनेको ठ्याक्कै उल्टो भयो हैन मलाई चाहिँ अब फ्युचर भ्यालु थाहा हुन्छ मलाई चाहिँ यहाँको भ्यालु थाहा हुन्छ अब मैले यो चाहिँ यहाँ कति हुन्छ भन्ने निकाल्नु पर्यो क्या है मलाई चाहिँ फ्युचर भ्यालु थाहा हुन्छ हैन मलाई अब यहाँ कति हुन्छ निकाल्नु पर्यो ल हेर यो त ठ्याक्कै यो उता लयो भने यस्तो नै हुन्छ हैन यो पी निकाल्नु पर्यो भने त सिधै यसैलाई उल्टाइदिए हुन्छ हैन 1 प्लस आई को पावर माइनस n गरे हुन्छ होला हैन हो नि यो फर्मुलालाई उता लयो भने पी निकाल्नु पर्यो भने अब त मलाई पी चाहिने हो नि त पी इज इक्वल टु एफ 1 प्लस आई बाई एन हुन्छ अनि यसलाई गएर माइनस n हाल्नु पर्यो सो द्याट दिस इज माई सेकेन्ड फर्मुला है अहिले लेख्नु पर्दैन अहिले म तिमीलाई टेबल समरीको टेबल देखाइन्छु त्यहाँबाट लेख्न सक्छौ अब यसलाई चाहिँ कसरी पढ्ने भन्दा मेरो यता भएको चाहिँ के हुनुपर्छ सधैँ माथि हुनुपर्छ अनि ड्यासमा के आउनु पर्यो तल गिभन चाहिँ निकाल्नु पर्यो हैन गिभन चाहिँ तल यसरी आउनु पर्यो अनि यहाँ पनि मेरो के हुन्छ आई पर्सेन्ट हुन्छ अनि यन हुन्छ अब मैले यसलाई पढ्ने कसरी फाइन्डिङ पी व्हेन गिभन एफ अब फाइन्डिङ लेफ्टमा भएको चाहिँ सधैँ माथि अनि यता राइटमा भएको चाहिँ सधैँ यता हुनु पर्यो भनेको मलाई यसलाई मैले पढ्यो भने फाइन्डिङ पी व्हेन गिभन एफ अनि गिभन इन्ट्रेस्ट एन्ड गिभन नम्बर अफ इन्टरभल भनेर पढ्नु पर्यो यसको नाम चाहिँ के रहेछ सिंगल पेमेन्ट प्रेजेन्ट वर्थ फ्याक्टर रहेछ यसको नाम चाहिँ सिंगल पेमेन्ट प्रेजेन्ट वर्थ फ्याक्टर रहेछ है उता चाहिँ के थियो सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट भनेको फ्याक्ट कम्पाउन्ड एमाउन्ट भनेको लास्टको एमाउन्ट फ्युचर एमाउन्ट भनेको हो यसले चाहिँ के भनेको छ प्रेजेन्ट भनेको छ प्रेजेन्ट वर्थ फ्याक्टर भनेको छ है ठिक छ यहाँसम्म है दुईटा फर्मुला भयो तिमीले के गर्यो एउटा तिमीलाई के दियो एउटा पी दिएछ भने एफ निकाल्यौ हैन पी दिएछ भने एफ निकाल्यौ एफ दिएछ भने के निकाल्यौ पी निकाल्यौ सिंगल क्याश फ्लोको लागि एफ पी दिएछ भने एफ निकाल्यौ एफ दिएछ भने पी निकाल्यौ है बुझ्यो बुझेछ तिमीलाई चाहिने चाहिँ फर्मुला है हजुर बुझ्छ ओके फर्मुला चाहिँ चाहिन्छ दुईटा फर्मुला डिराइभ गर्यो हामीले के अरे चाहियो भने लेख्दै गए पनि हुन्छ एउटा चाहिँ पी बाट एफ निकाल्यो एउटा चाहिँ एफ बाट पी निकाल्यो भनेपछि हाम्रो सिंगल क्याश फ्लो बल्ल सक्यो हैन सिंगल क्याश फ्लोमा के हुँदो रहेछ भने एउटा पर्टिकुलर हाम्रो कि हामीलाई फ्युचर एमाउन्ट दिँदो रहेछ अनि त्यसबाट हामीले प्रेजेन्ट निकाल्न सकिन्छ द्याट इज डिस्काउन्टिङ प्रोसेस आइदर हामीलाई के हुन्छ भने हामीलाई प्रेजेन्ट भ्यालु दिएको हुन्छ हामीले फ्युचर भ्यालु चाहिँ निकाल्न सकिन्छ त्यसको नाम चाहिँ के भयो कम्पाउन्डिङ प्रोसेस है अब यसको फर्मुला भनेको त्यही दुईटा भयो अब अर्को छ इक्वल पेमेन्ट अर युनिफर्म सिरिज भन्छ यसको नाम भनेको एन्युटी पनि भन्छ यसलाई एन युआइटिवाई एन्युटी पनि भन्छ है एन्युटी खास गरी दुई तरिकाको हुन्छ हैन ठीक छ एन्युटी खास गरी दुई तरिकाको हुन्छ कस्तो कस्तो हुन्छ होला एन्युटी तिमीले किस्ता कसरी तिर्छ होला भन्दा तिमीले किस्ता कसरी तिर्छ होला दुईटा हुन्छ भने म यो खास गरी किस्ता तिर्ने हो यो हैन एन्युटी भनेको मन्थली वाइज अरु इयरली वाइज तिमीले के हो सेम अमाउन्ट अफ दुईटा खाली हुन्छ अरे कस्तो कस्तो हुन्छ त तिमीलाई रियल लाइफमै थाहा छ होला त
हैन कस्तो एउटा अर्डिनरी भन्ने हुन्छ ल एउटा अर्डिनरी भन्ने हुन्छ हैन अर्डिनरी भन्ने हुन्छ हैन अर्को हुन्छ एनुअल ड्यू भन्ने हुन्छ एनुअल ड्यू भन्ने हुन्छ कस्तो होला त अर्डिनरी र एनुअल ड्यू एउटा भनेको फिक्स अमाउन्ट हुन्छ पे गर्ने हुन्छ सर एउटा महिनामा भन्ने बित्तिकै फिक्स अमाउन्टै हो त्यसमा कन्फ्युज नहो एनुटी भनेकै तिम्रो फिक्स अमाउन्ट जम्मा गरे हो तिमीले त्यो के अरे कहिले चाहिँ 10,000 कहिले चाहिँ 20,000 जम्मा गरेको होइन त्यो एनुटी भन्ने बित्तिकै तिम्रो के हो फिक्स अमाउन्टै हो है एउटा चाहिँ इन्ट्रेस्ट रेट इन्क्लुडिङ गरेर एउटा चाहिँ नगरिकन होइन इन्ट्रेस्ट रेट त दुईटामा इन्क्लुड गर्नै पर्यो नि ल हेर म भन्दिन्छु ल तिमीहरूले यो यसमा ल यो अर्डिनरी र एनुटी यो एनुअल ड्यू हुन्छ भनेर हामीले जान्नु पर्ने कि हामीले जस्ट यहाँ चाहिँ कुन युज भइरहेको छ त्यो चाहिँ बुझ्नु पर्यो सपोज एउटा हुन्छ नि होइन सपोज मैले यहाँ चाहिँ के हुन्छ भने यो एउटा मैले चाहिँ जिरोमा कुनै एउटा मेरो 5 वर्षको छ र ल 0 1 2 1 0 1 2 3 4 5 ल मैले सुरुमा टिभी किनेर ल्याएँ एउटा टिभी किनेर ल्याएँ होइन हो टिभी मसँग प्रेजेन्टमा छ अब मैले टिभी किन्दै सुरुमा तिर्छौ कि तिमीले 1 वर्षको इन्डमा तिर्छौ ल भन त दुईटा वे हुन्छ नि तिमीले एउटा हुन्छ टिभी किन्दै तिमीले केही पैसा तिर्छौ हैन केही किस्ता तिर्छौ हैन सपोज मेरो 10 लाखको टिभी हो भने मेरो 10 लाखको टिभी होला रे 10 लाखको टिभी हो भने म चाहिँ ल सिधै 1 लाख सबै इचमा तिर्छु रे सुरुमा किन्दा पनि 1 लाख त्यसपछि अब सबै म वर्षभरि 1 लाख तिर्छु भनेर एउटा किस्ता यो हुन्छ अर्को किस्ता चाहिँ के हुन्छ भने मैले चाहिँ सुरुमा केही पनि तिर्दैन म चाहिँ सधैँ यहाँबाट स्टार्ट गर्छु यस्तो हुन्छ नि यो त थाहा छ होला नि तिमीलाई यो थाहा छ नि बाइक किन्दा नि त्यस्तै हुन्छ बाइकहरु किन्दा नि के भनेको सर किस्ता त महिना बुझाइ हुन्न र हेतेरिका महिनामा अर इयरमै बुझाउने हो तर के हुन्छ भने इनिशियलीमा तिमीले सुरुमा किन्दाखेरि नै किस्ताबाट किने हो कि तिम्रो 1 वर्षपछि तिर्दै जाने हो त्यस्तो खाली दुईटा किस्ता हुन्छ नि त हैन र एउटा चाहिँ तिमीले सबै हैन किनेको दिनदेखि नै सुरु गर्ने हो कि किनेको दिनदेखि 1 महिना 3 महिना 3 महिनादेखि सुरु गर्ने भनेको हैन त हो द्याक्कै त्यही भन्न लाग्यो एउटा चाहिँ किनेको दिनदेखिबाट नि सुरु भयो भने अर्को चाहिँ तिमीले के गर्छौ अब ठ्याक्कै एउटा टाइम राखेर के ठ्याक्कै टाइम इन्टरभलमा तिर्छौ क्या जस्तो मैले 10 वर्षको लागि मैले लाइफ इन्स्योरेन्स गरेँ हैन 10 वर्षको लाइफ इन्स्योरेन्स गरेँ मैले त्यो सुरुको किस्ता त के गर्नुपर्छ सुरुमै तिर्नुपर्छ नि त हैन र तिम्रो म 1 वर्षपछि त्यो सुरुको किस्ता तिर्छु भन्न त पाउँदैन त तिमीले सुरुमै त्यो तिर्नुपर्छ भनेको मतलब तिम्रो स्टार्टिङ यही जिरोबाटै हुन्छ यहीँबाट हुन्छ तर दसैँ तिहारको अफरमा चाहिँ के पाउँछ भने सुरुमा चाहिँ घरमा यतिकै ल्याउन पाएँ हैन मैले घरमा त टिभी ल्याएँ तर मैले केही पनि पैसा तिरेको छैन नि त अब नेक्स्टबाट बल्ल मैले के गर्नु किस्ता हुन्छ क्या हुन्छ नि सर अफरमा 0% इन्ट्रेस्ट भनेर भन्छ नि त्यो सबै बुझिन्छ ईएमआई भनेको हो सर दस दिन अफर हजुर इएमआई क्याल्कुलेसन पनि एनुटी ईएमआई इन्स्टलमेन्ट सबै यही त हो नि एउटा एनुटी हो के इक्वल अमाउन्ट तिर्नु पर्यो क्या तर इएमआईमा चाहिँ तिम्रो के हुन्छ भने कहिले धेरै कहिले थोरै तिर्न मिल्छ हैन हो इएमआईमा चाहिँ तिम्रो जेनरली चाहिँ तिमीलाई जस्तो तिमीले एउटा बाइक किन्यो भने ल त्यसको इएमआई तिम्रो 20,000 आयो पर मन्थ 20,000 आयो भने तिमीलाई आफूसँग भएको बेला तिमीले 40,000 पनि त तिर्न सक्छौ नि त हैन हो तर एनुटीमा चाहिँ के हुन्छ भने सधैँ इक्वल अमाउन्ट तिर्नुपर्छ क्या त्यो इएमआई त तिमीले सधैँ 20,000 तिरेछ भने त्यो मेरो एनुटी भयो त्यो मेरो युनिफर्म ग्रेडेड सिरिज के अरे युनिफर्म सिरिज भयो तर मलाई चाहिँ मन लाग्दो बेला 20,000 पनि तिरेको छु नभएको बेला मसँग तिरे पनि छैन हैन त्यस नतिर्न त अलि मिल्दैन हैन तर तिनीहरूलाई कन्भिन्स गरेर ल मसँग अहिले छैन भने नतिरेको पनि छ त्यस्तो पनि छ हैन त्यो चाहिँ नट अ युनिफर्म सिरिज के जुन बेला मेरो अमाउन्ट मैले इक्वली अमाउन्टले मैले पे गरिरहेको छु भने त्यो चाहिँ मेरो युनिफर्म सिरिजमा हुन्छ सो द्याट त्यसलाई मैले एनुटी भन्ने हो बल्ल इक्वल पेमेन्ट हेर नामै छ इक्वल पेमेन्ट मैले हरेक वर्ष सेम अमाउन्ट पे गर्ने और हरेक मन्थ और हरेक टाइम अफ इन्टरभलमा सेम अमाउन्टले पे गर्ने तर पे गर्ने पनि दुईटा वे भयो कि एउटा चाहिँ म त मैले किन्ने बित्तिकैदेखि ल्याएर पे गर्छु रे हैन अर्को चाहिँ म के अरे इयरको इन्ड भनेको 1 इयरको इन्डमा गएर अर सेकेन्ड प्रत्येक इयरको इन्डमा गएर मैले तिर्छु रे त्यो दुईटा किस्ता भयो कि मैले बुझाउन खोजेको त्यो बुझ्यो कि नै भन हामीले चाहिँ यहाँ अर्डिनरी चाहिँ हो क्या अर्डिनरी हुने हामीले चाहिँ हामीसँग सुरुमा हामीले केही किनेको बाबत हामीले केही पनि तिर्दैन हामीले सबै कहाँ गएर तिर्छ इयरको इन्डमा गएर तिर्छ त्यो भएर हेर न यहाँबाट एनुटी सुरु हुँदैन हाम्रो एनुटी कहाँबाट सुरु हुन्छ सधैँ 0 छ भने हाम्रो 1 बाट एनुटी सुरु हुन्छ 1 छ भने 2 बाट एनुटी सुरु हुन्छ हाम्रो यदि 1 लाई हामीले 1 मा निकाल्नु पर्यो हामीले 2 बाट सुरु हुन्छ भनेको के
है यो एकदम न्युमेरिकल गर्दा एकदम झुकिन्छ है न्युमेरिकल गर्दा तिमीहरू अहिले झुकिन्छ एकछिनमा यो मैले किन अहिले भनिरहेको छु अहिले तिमीहरू यहाँ एकैछिनलाई न्युमेरिकलको क्वेसन अहिले ल अहिले न्युमेरिकलको क्वेसन गर्दाखेरि तिमीहरू झुकिन्छ त्यही भएर मैले अहिले तिमीहरूलाई बुझाउन खोजेको के भने वी हेभ टु डिफ्रेन्ट काइन्ड्स अफ एन्युटी द्याट इज वान इज अर्डिनरी एन्ड एनदर इज एनुअल ड्यू भन्छ हामीलाई यो यसको यो बारेमा चाहिँ चाहिने होइन के तर यहाँ तिमीहरूको कुन एन्युटी युज भइरहेछ त्यो चाहिँ देखाउन खोजिरहेको कि यहाँ कुन एन्युटीको लागि चाहिँ हामीले फर्मुला डिराइभ गरेर छ त्यो चाहिँ देखाइरहेको क्या मैले चाहिँ है त्यही भएर डोन्ट बी कन्फ्युज है ल ओके ल मैले के भने मैले चाहिँ यहाँ कुन एन्युटी युज हाम्रो यो सिलेबसमा चाहिँ कुन एन्युटी युज भइरहेछ भने मैले सुरुमा किन्दाखेरि केही पनि तिरेको छैन कि मैले प्रत्येक अब नेक्स्ट के अरे इच इन्डको लास्टतिर गएर मात्र मैले किस्ता तिर्दो रहेछ मैले सुरुमा केही पनि तिर्दैन रहेछ हो यस्तो अर्डिनरी एन्युटीको लागि चाहिँ हाम्रो यो फर्मुला हो यहाँको फर्मुला हो यो ड्युअल के अरे एनुअल ड्युको लागि होइन हाम्रो सिधै यहाँबाट तिरेको फर्मुला चाहिँ होइन भनेर तिमीलाई त्यो बुझाउनु चाहिँ मैले खोजेँ है ल अब तिमीले क्यास फ्लोमा दे सपोज मलाई अब यहाँ यो के अरे के भन्छ अरे अहिले यहाँ मलाई यहाँको भ्यालु निकाल्नु पर्यो भने मलाई यहाँ जिरोको मान निकाल्नु पर्यो भने मलाई 1 बाट सुरु भएको एन्युटी चाहियो क्या मलाई 2 मा मलाई कुनै प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने मलाई 3 बाट भएको चाहियो मलाई यहाँ 2 बाट सुरु हुनुपर्छ 2 बाट एन्युटी सुरु भएको नभए नि हुन्छ मलाई 3 बाट चाहिँ सुरु भएको हुनुपर्छ भन्छ ठ्याक्कै एक स्टेप उता गएको जस्तो भएको क्या एक वर्ष के अरे वान पेमेन्ट चाहिँ उता गएको सिफ्ट भएको जस्तो देखिन्छ कि तिमीहरूले अहिले न्युमेरिकल गर्दाखेरि यो कुरा फेरि रिपिट हुन्छ अनि त्यहाँ गएर तिमीहरू हल्का कन्फ्युज हुन्छ है ल त्यहाँ गएर म फेरि यो कुरा फेरि रिपिट गरौँ है ल है अब हेर यहाँ n-1 किन आयो होला हेर n-1 हेर त हामी ठ्याक्कै हाम्रो स्टार्टिङ फ्रम भनेको 0 देखि n हो तर हामीले एक किता के रहेछ सुरुमा त छोडेछ नि त भनेको मतलब हामीले एक किता सधैँ के गरेछ हामीले इनिसियली नदिकन के रहेछ एक किता कम गरेछ नि त सुरुमा हामीले तिर्दाखेरि नै हामीले के भनेछ सुरुमा केही पनि नतिरिकन के रहेछ एकैचोटि अर्को वर्ष तिर्यो हो नि त त्यही भएर n हाम्रो के हुन्छ यहाँ n-1 भएको हो एक्चुअली है यहाँ किन एउटा पिरियड किन घटेको भन्दा यही भएर क्या भर्खरै मैले देखाएँ नि तिमीलाई एन्युटी त हामीले सुरुमै तिरे छैन 0 देखि n सम्म तिरेको तिम्रो सिधै यो 0 मै तिरे भए तिम्रो यहाँ n हुन्थ्यो अघि जस्तै यहाँ 0 मै तिरे भए n हुन्थ्यो हैन 0 मै तिरे भए n हुन्थ्यो हैन 0 मा तिरे भए n हुन्थ्यो तर हामीले 0 मा नतिरिकन कहाँबाट तिर्यो 1 बाट तिर्यो सो द्याट यहाँ n-1 भएको हो त्यही भएर f1 निकाल्दा तिम्रो a 1 + i को पावर n-1 वेयर a भनेको एनुअल पेमेन्ट एन्युटी पेमेन्ट भन्ने है एन्युटी पेमेन्ट हो है अब यसको फर्मुला भनेको चाहिँ यो हुन्छ ल यहाँ छ फर्मुला ल यो डेरिभेसन हामीलाई चाहिएन त्यसैको सम गरिदिने हो कि जस्तो तिमीले फर्स्ट इयरमा निकाल्यो भने a 1 + i को पावर n-1 हुन्छ f2 निकाल्यो भने a 1 + i को पावर n-2 हुन्छ f3 निकाल्यो भने a 1 + i को पावर n-3 हुन्छ त्यो सबैलाई f1 f2 f3 जोड्दै जाने भने चाहिँ यस्तो एउटा सिरिज आउँछ यस्तो एउटा सिरिज आउँछ है लास्टमा गएर कहीँ न कहीँ त a मात्र बाँकी हुन्छ अनि यसलाई हामीले सल्भ गर्यो भने चाहिँ हामीले पाइने भनेको लास्टमा चाहिँ यो हो के 1 + i को पावर n-1 अपन i अब मैले के छ भने मलाई चाहिँ फ्युचर एमाउन्ट दिएको छ मैले के निकालिरहेको छु a निकालिरहेको छु हैन अब यसलाई मैले कसरी पढ्न सक्छु फाइन्डिङ f when given a for given i% and n इन्टरभल भनेर चाहिँ पढ्न सक्छु है तिमीहरूको लेफ्ट साइडतिर जे छ त्यो चाहिँ सधैँ यहाँ माथि अनि स्ल्यास अनि राइट साइडमा जे छ त्यो कुरा अब तिमीलाई फर्मुला कन्ट हो भने फर्मुला राख्ने नत्र यो राख्ने हो कि एक्चुअली टेबलमा हेर्न चाहिँ यसले काम दिन्छ हामीलाई टेबलमा हेर्न चाहिँ है फाइन यहाँसम्म ठिक छ अनि यसको नाम चाहिँ के रहेछ युनिफर्म सिरिज कम्पाउन्ड एमाउन्ट फ्याक्टर रहेछ यसको नाम चाहिँ युनिफर्म सिरिज कम्पाउन्ड एमाउन्ट फ्याक्टर रहेछ है बुझ्छ यहाँसम्म कि कन्फ्युज लागिरहेछ अलिकति अलिअलि बुझिरहेको कन्फ्युज भइरहेछ सर कहाँनिर कन्फ्युज भयो भन्नु त सिरिज हजुर सिरिज के कन्फ्युज भयो भन सिरिजमा युनिफर्म सिरिज भनेको तिमीले इक्वल अमाउन्ट पे गर्दै जाने हो कि थ्रु आउट तिम्रो जतिवटा यहाँ के अरे हाम्रो जतिवटा लाइफ के अरे स्टडी पिरियड छ त्यतिसम्म तिमीले इक्वल अमाउन्टले पे गर्दै गएको हो क्या एन्युटी भनेको हैन सेम अमाउन्ट कहिले चाहिँ यहाँ चाहिँ ल ए तिर्यो यहाँ 2a तिर्न पाउँदैन यहाँ 3a तिर्न पाउँछ सधैँ ए नै तिर्नु पर्यो क्या सेम अमाउन्टले तिर्दै गयो भने त्यसलाई के भन्ने हो हामीले इक्वल पेमेन्ट अर युनिफर्म सिरिज भन्ने युनिफर्म भनेको सधैँ एक नास होइन र हैन त्यही भएर यहाँ चाहिँ ए तिर्ने मैले यहाँ फेरि के अरे a+2 तिर्ने यहाँ a+3 तिर्ने त्यस्तो हुँदैन कि सेम अमाउन्टले मैले तिर्दै जाने पर्यो त्यसैलाई हामीले के भन्यो एन्युटी भन्यो हैन
त्यही भएर एन्युटी निकाल्नलाई अब मैले चाहिँ के गराएको छु भने मसँग चाहिँ एन्युटी छ, मैले के निकालिरहेको छु फ्युचर भ्यालु निकालेको छु सो द्याट फाइन्डिङ एफ व्हेन गिभन ए, फाइन्डिङ एफ व्हेन गिभन ए भनेर यसरी चाहिँ लेख्नु पर्यो। यसको फर्मुला चाहिँ डिराइभ गरेको यो चाहिँ है, त्यो त्यही अघिको माथिको प्रोसेसबाट फर्मुला चाहिँ यस्तो डिराइभ हुन्छ। ठिक छ। अब यो निकाल्नु पर्यो अब हामीलाई। अब चाहिँ फाइन्डिङ पी व्हेन गिभन ए निकाल्नु पर्यो होला हैन। फाइन्डिङ पी व्हेन गिभन ए फर गिभन आई पर्सेन्ट एन्ड एन इन्टरभल। ल ठिक छ। अब निकाल्यो होला। ल अरू अघि केही नगरेको सिधै यो अघिको एफ को भ्यालु लगाएर हालिदियो मात्र हो। अघि एफ को भ्यालु लगाएर यहाँ हाल्यो भने हेर न, हाम्रो एफ भनेको 1 + i को पावर n हो नि त, हामीले सुरुमा निकालेको कम्पाउन्डिङ प्रोसेसमा हैन। त्यही भ्यालु लगाएर राख्यो भने चाहिँ अब तिम्रो के आयो, पी निकाल्नु पर्यो। के छ तिमीसँग ए गिभन छ, फाइन्डिङ पी व्हेन गिभन ए। यसको नाम चाहिँ के रहेछ, युनिफर्म सिरिज प्रेजेन्ट वर्थ फ्याक्टर रहेछ। युनिफर्म सिरिज भनेको चाहिँ के हो, ए आइहाल्यो अनि के निकालिरहेछौ तिमीले, प्रेजेन्ट वर्थ निकालिरहेछौ भनेको मतलब पी निकालिरहेछौ। त्यसरी नाम छ के सबैको, नाम सम्झिनु कन्फ्युज पनि छैन। तिम्रो यहाँ कम्पाउन्ड एमाउन्ट भनेको फ्युचरलाई चाहिँ कम्पाउन्ड एमाउन्ट भन्छ क्या, लास्टमा जति आउँछ त्यसलाई हामीले कम्पाउन्ड एमाउन्ट भन्छ। यो चाहिँ के सिरिज हो, युनिफर्म सिरिज भन्ने बित्तिकै ए आउनु पर्यो हैन। त्यही भएर चाहिँ युनिफर्म सिरिज कसको, फ्युचरको। युनिफर्म सिरिज फ्युचरको भने चाहिँ युनिफर्म सिरिज कम्पाउन्ड एमाउन्ट यसरी भएको। यो चाहिँ के हो, युनिफर्म सिरिज कसको, प्रेजेन्टको। युनिफर्म सिरिज प्रेजेन्ट वर्थ फ्याक्टर यसरी भएको। अब अगाडि पनि अघि हेऱ्यो भने हेर, यो के हो, डिस्काउन्टिङ प्रोसेस हो कसको, सिंगल क्याश फ्लोको। त्यही भएर सिंगल पेमेन्ट के निकालेको डिस्काउन्टिङमा, प्रेजेन्ट वर्थ निकालेको। त्यही भएर सिंगल पेमेन्ट प्रेजेन्ट वर्थ भएको। यता चाहिँ के निकाल्यो, फ्युचर वर्थ निकाल्यो। त्यही भएर सिंगल पेमेन्ट कम्पाउन्ड एमाउन्ट भएको। यसको नाम पनि यसरी नै आएको छ क्या। त्यही भएर यति मैले यो प्रोसेस बुझ्यो भने यो नाम सम्झिरहनु पर्दैन तिमीलाई हैन, किनकि सिंगल क्याश फ्लोमै हुन्छ हैन। सिंगल क्याश फ्लोमै हुन्छ, एउटा कम्पाउन्डिङ प्रोसेस हुन्छ, एउटा डिस्काउन्टिङ प्रोसेस हुन्छ। कम्पाउन्डिङ प्रोसेस भनेको फ्युचर एमाउन्ट पत्ता लगाउने हो, डिस्काउन्टिङ प्रोसेस भनेको प्रेजेन्ट एमाउन्ट पत्ता लगाउने हो। के अरे फ्युचर एमाउन्टलाई चाहिँ हामीले कम्पाउन्ड एमाउन्ट मानिरहेछ हैन, अनि प्रेजेन्ट एमाउन्टलाई चाहिँ हामीले प्रेजेन्ट वर्थ मानिरहेछ। त्यही भएर यो चाहिँ सिंगल क्याश फ्लोको भएर चाहिँ सिंगल पेमेन्ट फ्युचर निकाले हो नि त कम्पाउन्डिङमा। त्यही भएर यसको नाम के भयो, कम्पाउन्डिङ एमाउन्ट भयो। अझ यो देख्ने बित्तिकै तिमीले के भन्नु पर्यो, सिंगल पेमेन्ट कम्पाउन्डिङ भन्नु पर्यो। यो देख्ने बित्तिकै तिमीले के भन्नु पर्यो, यहीँबाट थाहा हुन्छ कि हेर न, तिमीलाई के निकाल्नु पर्छ, पी निकाल्नु परेछ, एफ निकाल्नु। पी निकाल्ने भनेको केमा हो सधैँ, यदि एफ दिएछ भने मसँग एफ छ, पी निकाल्ने भनेको केमा हो, डिस्काउन्टिङ प्रोसेसमा हो। त्यही भएर पी भनेको सिंगल पेमेन्ट, डिस्काउन्टिङ प्रोसेस कहाँ हुन्छ फेरि, सिंगलमा हुन्छ। त्यही भएर सिंगल पेमेन्ट के निकालेको छ भने प्रेजेन्ट वर्थ निकालेको छु। यहाँ चाहिँ के निकालेको छ अब हेर, युनिफर्म सिरिज भन्ने बित्तिकै ए आउँछ हैन। ग्रेडियन्ट सिरिजमा जी आउँछ होला हैन। युनिफर्म सिरिज भन्ने बित्तिकै ए आउँछ अनि मैले के निकाल्यो, फ्युचर निकाल्यो। त्यही भएर एन्ड युनिफर्म सिरिज फ्युचर एमाउन्ट अर कम्पाउन्ड एमाउन्ट, युनिफर्म सिरिज प्रेजेन्ट वर्थ एमाउन्ट अर फ्याक्टर भनेको छ। ल ठिक छ। अब अर्को कुरा आउँछ, दुईटा कुरा, एउटा चाहिँ क्यापिटल रिकभरी एन्युटी फ्याक्टर भन्छ, अर्को भन्छ सिङ्किङ फन्ड फ्याक्टर भन्छ। अब चाहिँ यो दुईटामा के निकाल्छ, ए निकाल्ने हो क्या। ठिक छ। अघि चाहिँ हामीले ए बाट पी र एफ निकाल्यो, अब चाहिँ पी र एफ बाट ए निकाल्ने भनेको मतलब तिमीलाई यो फर्मुला थाहा पाएपछि तिमीले यो ए बाट एफ निकाल्न सक्दैन त, सक्छ नि। यो फर्मुला दियो भने तिमीलाई, यो फर्मुला तिमीलाई थाहा छ भने तिमीले यो यसलाई उता लगेर रेसिप्रोकल गर्दैन, ए आउँछ कि आउँदैन, आउँछ नि। हो त्यो भनेको हाम्रो के हो, सिङ्किङ फन्ड फ्याक्टर हो। ल हेर ठ्याक्कै यही फर्मुलालाई यो उता लगेछ नि त, यो फर्मुला सबैलाई उता लग्यो हो नि त हैन त। यो भनेको एफ हैन, एफ यो एफ भयो अनि यसलाई उता जाँदाखेरि उल्टिन्छ हो। यो नै हाम्रो के भयो, सिङ्किङ फन्ड फ्याक्टर हो। सिङ्किङ फन्ड फ्याक्टर भनेको के हो भने अ फिक्स सम डिपोजिटेड इच इन्ट्रेस्ट पिरियड इन एन्ड इन्ट्रेस्ट हैन। सिङ्किङ फन्ड फ्याक्टर भनेको हामीले चाहिँ सधैँ के जम्मा गरिरहेको, फिक्स डिपोजिटेड भनेको हामीले सधैँ इक्वल अमाउन्टले जम्मा गरिरहेको चाहिँ इन्ट्रेस्ट निकालेको भनेको भन्यो सिङ्किङ फ्याक्टर भनेको छ है। यसको ना यो चाहिँ सोधिरहेको हुन्छ कहिले कहिले तिमीलाई सर्ट नोट्समा, सिङ्किङ फन्ड। अरू चाहिँ सोधेको देखेको छैन मैले, सिङ्किङ फन्ड र क्यापिटल रिकभरी चाहिँ सोधेको देखेको छु मैले है। अब अर्को चाहिँ के गरेछ भने ठ्याक्कै ए बाट पी निकालेको छ है, सरी पी बाट ए निकालेको छ। ल हेर यही फर्मुलालाई खालि उता लैदिएको मात्र। हामीसँग पी बाट ए निकाल्नलाई हामीसँग यो फर्मुला छ भने अब यसलाई मैले उता लग्यो भने यो बन्ने भयो। ल ठ्याक्कै भनेपछि यो पनि तिम्रो चारवटा फर्मुला तिमीसँग आयो। ल यहाँ एउटा फर्मुला, चारवटा होइन अरे बढी आयो, यहीँ मात्र चारवटा आइसक्यो। दुईटा फर्मुला अनि यहाँ एउटा फर्मुला
तीनटा भयो, एउटा फर्मुला यहाँ भयो, दुईटा फर्मुला भयो, अनि यो तीनटा, यो चारवटा, यो पाँचवटा, अनि यो छवटा फर्मुला तिमीले पढिसक्यौ है। ठिक छ, तिमीलाई चार्जमा फाइनली चाहिने भनेको चाहिँ फर्मुला मात्र हो कि, यो डेरिभेसन पार्ट भन्दा पनि तिमीलाई जेनरली चाहिने भनेको यो फर्मुला लगाएर चाहिँ हामीले सल्भ गर्ने। तर यो फर्मुला पनि हामीलाई नचाहिन सक्छ, किनकि हामीसँग टेबल भएपछि हामीलाई फर्मुला चाहिँदैन है। ठिक छ यहाँसम्म? ठिक छ? है अहिले न्युमेरिकल गर्दाखेरि झनै प्रब्लम आउन सक्छ कि तिमीलाई। ल अर्को छ लिनियर ग्रेडियन्ट सिरिज भन्छ हैन। ग्रेडियन्ट सिरिजमा पनि कस्तो लिनियर सिरिज। अब चाहिँ मेरो युनिफर्म सिरिज भनेको सेम एमाउन्टले पे गर्दै जाने भन्ने। अब मैले यसको बारेमा त अलरेडी के अरे क्याश फ्लो पढाउँदाखेरि पनि भनेको थिएँ ग्रेडियन्ट सिरिजको बारेमा हैन। ग्रेडियन्ट सिरिजको बारेमा चाहिँ के हुन्छ भने सपोज मेरो यो 0 1 2 अनि यो 3 यो 4 5 भन्ने यस्तो नम्बर अफ इन्टरभल छ अरे हैन। यस्तो छ भने मैले सुरुमा चाहिँ यहाँ ल के यहाँ सुरुमा चाहिँ 0 0 छ। अब मैले यहाँ 100 रुपैयाँ तिरेँ हैन, 100 रुपैयाँ तिरेँ, यहाँ चाहिँ 200 रुपैयाँ तिरेँ, यहाँ चाहिँ 300 तिरेँ, यहाँ चाहिँ 400 तिरेँ हैन, यहाँ चाहिँ 500 तिरेँ। ठ्याक्कै हेर्दा यस्तो ज्योमेट्रिक सिरिज बन्छ नि यस्तो। यहाँ यसलाई यति मैले यतिकै लाने भने यहाँ ज्योमेट्रिक सिरिज बन्छ नि हो। त्यही भएर यसलाई लिनियर ग्रेडियन्ट सिरिज भनेको हैन। यसको एक्चुअली लिनियर ग्रेडियन्ट सिरिज नाम चाहिँ के हुन्छ भने इक्वल अमाउन्टले चाहिँ बढ्दै गएको छ क्या यहाँको भ्यालु। किनकि यहाँ 100 रुपैयाँ छ, यहाँ 100 रुपैयाँ छ, यहाँ 200 छ, यहाँ 300 छ, यहाँ 100 है 500 सम्म छ अरे मान है। अब तिम्रो यहाँ 0 मा हेर्ने भए तिमीसँग कति छ 0 रुपैयाँ छ। 0 बाट 1 मा पुग्दा तिमी कतिले बढाएछ 100 रुपैयाँले बढाएछ। अनि फेरि 1 बाट 2 मा जाँदा पनि तिमी कतिले बढाएछ 100 रुपैयाँले बढाएको छ। फेरि 2 बाट 3 मा जाँदा पनि तिमीले कति बढेको छ 100 रुपैयाँले बढाएछ। सो दैट इक्वल अमाउन्टले चाहिँ तिमी के भइरहेछ के अरे इन्क्रिज भइरहेछ हैन। अनि इन्क्रिज भइराख्दाखेरि हामीले यस्तो खाले एउटा ट्रायंगुलर शेप देख्छौँ। त्यो भएर यसको नाम चाहिँ के भयो लिनियर ग्रेडियन्ट सिरिज भन्छ यसलाई है। अर्को हुन्छ कम्पोजिट हैन। अर्को हुन्छ चाहिँ कता कम्पोजिट। ल कम्पोजिट भन्दा नि ज्योमेट्रिक कता लिनियर ग्रेडियन्ट र अर्को कम्पोजिट और त्यसलाई चाहिँ यो पनि भन्छ ज्योमेट्रिक। किनकि त्यसमा मैले यो भनेको थिएँ नि त 1 प्लस AI को पावरमा बढ्दै जान्छ भनेर फर्स्ट लेक्चरमा भनेको थिएँ क्याश फ्लोको है। तिमीहरूले यो अब लिनियर ग्रेडियन्टमा चाहिँ के हुनु पर्यो भने इक्वल अमाउन्टले चाहिँ के हुनु पर्यो। जस्तो मेरो 100 रुपैयाँले बढ्दै गयो भने सबै 100 रुपैयाँ, यहाँ गएर कतै गएर 200 रुपैयाँले बढ्यो रे। फेरि यहाँ गएर कतै गएर मेरो 200 रुपैयाँले बढ्यो भने अब मेरो यहीँसम्म मात्र भयो क्या, यहीँसम्म मात्र ग्रेडियन्ट सिरिज भयो। यो भन्दा उता फेरि मेरो ग्रेडियन्ट सिरिज भएन है। ठिक छ। त्यही भएर इक्वल अमाउन्ट बढ्दै गएछ भने मैले त्यसलाई के भन्न पाएँ लिनियर ग्रेडियन्ट सिरिज भन्न पाएँ है। अनि अर्को यसमा के पनि हुन्छ भने दुईटा कन्डिसन हुन्छ कि यदि मेरो g को भ्यालु 0 छ भने इन्क्रिजिङ ग्रेडियन्ट सिरिज भनेको मतलब मेरो g को भ्यालु त यो 100 त पोजिटिभ हो नि त हैन। g त मेरो 100 पोजिटिभ हो। त्यही भएर माथितिर गएको छ सबै। त्यही भएर मैले यसलाई के भन्न पाएँ इन्क्रिजिङ ग्रेडियन्ट सिरिज भन्न पाएँ। अब यही 1 मा के पनि हुन सक्छ -100 पनि हुन सक्छ, -200 पनि हुन सक्छ, -300 पनि हुन सक्छ, -400 पनि हुन सक्छ, -500 पनि हुन सक्छ। त्यसको लागि त यहाँ तल बन्छ नि त यस्तो फिगर तल बन्छ नि त हैन। यस्तो तल बन्ला हो, यस्तो तल बन्ला यस्तो 100 हुन त यो पनि 100 ले यो भातो हो नि इन्क्रिज भातो नि हैन त। ए सरी 100 ले डिक्रिज भातो नि हैन यहाँ पनि। ल यस्तो होला। यो बेला यस्तो सिरिजलाई हामीले के भन्न मिल्छ डिक्रिजिङ ग्रेडियन्ट सिरिज भन्छ। तर यो ग्रेडियन्ट सिरिज कस्तो हो लिनियर हो। सेम अमाउन्टले चाहिँ के हुनुपर्छ इन्क्रिज हुँदै जानुपर्छ। ठीक छ बुझ्छ यो लिनियर ग्रेडियन्ट सिरिज? सर खै अरूले बुझ्छ कि नै? ओके अब यसको फर्मुला डिराइभ गरौँ हैन। यसको पनि मैले सिधै फर्मुलातिर देखाइदिएँ। ल हेर यसको फर्मुला चाहिँ यहाँ छ हेर। ल यहाँ छ यो मैले यो माथिको डेरिभेसन केही पनि नहेरिकन सिधै तिमीलाई मैले फर्मुला मात्र चाहिने हामीलाई हैन। यो फर्मुला मैले यहाँ लेखेँ छ। यो भनेको फर्मुला भयो। यसको नाम चाहिँ के रहेछ ग्रेडियन्ट सिरिज रहेछ। अनि मैले के निकालिरहेको छु p। त्यही भएर प्रेजेन्ट वर्ड भएको हो। यो पछाडिको नाम सम्झिने तरिका एकदम सजिलो छ क्या। तिमीले के यो g देख्ने बित्तिकै के देख्छौ ग्रेडियन्ट सिरिज हो नि त। g देख्ने बित्तिकै ग्रेडियन्ट सिरिज हैन। अनि के निकालिरहेको प्रेजेन्ट वर्ड निकालिरहेको। यदि मेरो यहाँ f = g भयो भने ल के निकालिरहेको र यसलाई के भन्छ होला नाम भन्छ ल यहाँ के भन्छ होला f निकाल्नु पर्छ g दिइरहेछ भने यहाँ के भन्छ नाम ग्रेडियन्ट सिरिज कम्पाउन्ड वर्ड ग्रेडियन्ट सिरिज कम्पाउन्ड एमाउन्ट या एक्ज्याक्टली हैन त्यही भन्ने हो हैन। कहाँ गयो यो f वाला कहाँ गयो ल हेर। ल
फ्युचर वर्थ फ्याक्टर अर यहाँ ग्रेडियन्ट सिरिज छ होइन ग्रेडियन्ट सिरिज होइन तिमीलाई कम्पाउन्ड नम्बर झुकिन्छ भने फ्युचर वर्थ राख्दै पनि हुन्छ होइन ग्रेडियन्ट सिरिज फ्युचर एमाउन्ट अरू कम्पाउन्ड एमाउन्ट त्यही नाम हो क्या अब यसबाट अर्को के पनि निकालेछ भने ए पनि निकालिरहेको छ गिभन ग्रेडियन्टबाट मैले कहिले कहिले एन्युटी पनि निकाल्नु पर्ने होइन यस्तो सिरिजबाट मलाई चाहिँ हुन्छ नि एन्युटी भनेको मतलब मैले कति कति किस्ता तिरेर यस्तो पनि निकाल्न मिल्छ त्यसलाई भन्छ ग्रेडियन्ट सिरिज अब यो ए भनेको नाम के हो फेरि युनिफर्म सिरिज हो होइन ग्रेडियन्ट सिरिज टु युनिफर्म सिरिज कन्भर्जन यो एउटा फर्मुला भयो है त्यही भएर यहाँ धेरै फर्मुला छ कि एकदम गाह्रो खाले फर्मुला छ त्यही भएर फर्मुला कन्ठ गर्नलाई हामीलाई प्रब्लम हुने भएर हामीलाई टेबल अभाइलेबल भएको के यो फर्मुला कन्ठ गरेर बसेर हामीलाई फाइदा छैन तर तिमीहरूको अब ब्याड लक के हुनसक्छ भने अब त्यो टेबलमा भएको इन्ट्रेस्ट नआइदियो भने चाहिँ तिमीलाई बल्ल फर्मुला चाहियो सपोज मसँग भएको टेबलमा चाहिँ मलाई 10, 11, 12, 13, 14, 15 सबैको इन्ट्रेस्ट छ अरे होइन 15 को छैन रे ल 16 देखि फेरि 100 सम्म सबैको इन्ट्रेस्ट छ अरे होइन ठ्याक्कै जाँचमा दिने बेला 16 इन्ट्रेस्ट रेट भएकै दियो भने त अब तिमीलाई 16 को त हुँदैन त्यहाँ टेबलमा छैन हेर्न मिल्दैन त्यही भएर त्यस्तो बेला बल्ल फर्मुला चाहियो नत्र हाम्रो फर्मुला चाहिँदैन होइन फर्मुला बुझे चाहिँ राम्रो हो होइन एउटा किनकि यस्तो हुन्छ नि त तिमीले एउटा घोके चाहिँ अर्को आइ नै हाल्छ जस्तो यो पी निकाल्नलाई एफ निकाल्नलाई पी थाहा छ भने यो एफ निकाल्नलाई पी आइहाल्छ पछि यो फर्मुला एउटा घोकेपछि दुईटा फर्मुला यतिकै बुझिन्छ है अनि कहाँ गयो अनि यो एफ निकाल्नलाई यो थाहा छ भने यो ए निकाल्नलाई यो पनि थाहा हुन्छ ठ्याक्कै यसको रेसिप्रोकल गरिदिने 4वटा फर्मुला त्यहीबाट एउटा फर्मुला घोकेपछि त्यसको ठ्याक्कै अपोजिटको घोक्नै पर्दैन है ल अब यो एबाट जीबाट ए निकाल्ने भयो अर्को छ चाहिँ एफ निकाल्ने भयो फ्युचर निकाल्ने भयो है ल कम्पोजिट ग्रेडियन्ट सिरिज यहाँ आएको रहेछ हैन यसमा चाहिँ त्यही ए एकताल चाहिँ जीले बढाएको छ एकताल फेरि त्यसको डबल हुँदै एकताल फेरि ट्रिपल हुँदै गर्दै गर्दै गएर ठ्याक्कै n-1 हुँदै बढेको छ यस्तो फंक्सनहरु पनि अहिले हामी पछि एकचोटि न्यूमेरिकल सल्भ गर्दाखेरि गरौँ है त अर्को छ ज्योमेट्रिक ग्रेडियन्ट सिरिज भनेको त्यही a को पावरमा हुँदै गएको छ हैन अर्को हुन्छ इरेगुलर सिरिज कहिले चाहिँ 100 रुपैयाँ हुने कहिले 200 होला कहिले -50 होला कहिले फेरि 1000 होला त्यस्तै त्यस्तै हुँदै गएर हाम्रो चाहिँ सिरिज हुने है यो सिरिजहरु सबै हाम्रो क्याश फ्लोमा आउनु पर्यो आउँछ के यो कुरा त्यसपछि सबै यो क्याश फ्लोको हामीलाई जानकारी हुनु पर्यो ओके ल हेर मैले यसको समरी चाहिँ यहाँ लेख्दिएको छु है यहाँ र यहाँ दुईटा टेबल छ ल समरी भनेको अघि हामीले के कुरा पढेर टु फाइन्ड एफ निकाल्न मैले के दिनु पर्यो p गिवन पुग्नु पर्यो हैन यसको फर्मुला भनेको 1 + i को पावर n यदि मलाई p दिएछ भने यहाँ f निकाल्नु पर्यो हैन सरी p फाइन्ड गर्नु पर्यो भने f गिवन हुनु पर्यो यसकै उल्टो हो यो है अनि f दिएछ भने मलाई के f निकाल्न छ भने मलाई a दिएको हुनुपर्छ अनि यो फर्मुला भयो अनि ठ्याक्कै यसको उल्टो हो यसकै उल्टो हो हैन अब यो थाहा छ भने फेरि यसकै उल्टो यहाँ ज्योमेट्रिक सिरिजको चाहिँ मैले फर्मुला लेखा छैन है ज्योमेट्रिक सिरिजको चाहिँ मैले फर्मुला लेखा छैन ल यो फर्मुला तिमीले स्क्रिनशट खिच त्यो यो फर्मुला स्क्रिनशट खिच यो फर्मुलाबाट न्यूमेरिकल एउटा चाहिँ गर ज्योमेट्रिक सिरिजको फर्मुला राख्यो भने चाहियो भने म राख्छु भयो सर पक्कै त ज्योमेट्रिक सिरिजको पनि म यहाँ फर्मुला राखिदिन्छु ल भयो सबैले के चाहिँ फर्मुला यस सर ओके ल यो एउटा क्वेशन हेरौँ हैन सपोज यो क्वेशन टिप यो क्वेशन हामीले अलरेडी गरिसकेको कुरा हो हैन अनि त्यो टेबल पनि खोलिराख है सबैले ल ल भयो नि यो क्वेशन सबैको भयो सपोज यू इन्भेस्टेड ₹15,000 at 7% interest rate compounded annually how much would you have after 8 years यो त के रे 6-7 को बच्चालाई सोध्ने क्वेशन हो हैन ठ्याक्कै p पनि दिएको छ हैन p पनि दिएको छ
आई पनि दिएको छ, आई पनि इफेक्टिभमै दिएको रहेछ अझै हैन, अनि के पनि दिएको छ, यन पनि दिएको छ। ठीक छ। अब मलाई के निकाल्नु पर्यो, हाउ मच वुड यु ह्याभ भनेको मतलब के हो, 8 वर्षपछि तसँग कति रुपैयाँ हुन्छ भने सोधे हैन त। भन्नु मलाई के चाहियो, फ्युचर चाहिएको हैन, फ्युचर चाहिएको। मसँग के छ, पी छ हैन, अनि आई छ, अनि यन छ। मैले यदि मलाई फर्मुला थाहा छ भने मैले के लेख्छु, एफ इज इक्वल टु पी, पी यसको सबभन्दा सजिलो फर्मुला भनेको यही हो हैन, 1 प्लस आई को पावर के गर्छु, एन गर्छु हैन। सिम्पल फर्मुला हो नि त, पी एफ निकाल्ने यही हो नि फर्मुला कताको। ल एफ पत्ता लगाउनु पर्यो भने जब पी दिएछ, पी 1 प्लस आई को पावर हैन, यही इन्टु है, यहाँ यो गिभन चाहिँ इन्टु हुन्छ है सबैमा, यहाँ लेख्न चाहिँ लेखा छ तर यो पी इन्टु हुन्छ सबै। यहाँ जस्तै यसमा पी इन्टु हुन्छ, यसमा एफ इन्टु हुन्छ, यसमा ए इन्टु हुन्छ, एफ इन्टु हुन्छ, यहाँ ए इन्टु हुन्छ, अनि यो पी इन्टु हुन्छ, यसरी लेख्नु पर्यो है। ओके ल अब मसँग पी कति छ मेरो, यही सबै भ्यालु हाल्दा चाहिँ कति आएको रहेछ, 25,733 आएको रहेछ। यो सिम्पल, यो 25,733 आउँछ यसलाई सबै ठाउँमा राखेर। तर मलाई यो फर्मुला मैले जाँचमा बिर्सेँ अरे हैन, मैले अब यो फर्मुला चाहिँ मलाई थाहा छैन अरे, अब के गर्नु त हैन। पी भनेको कति हुन्छ तिम्रो, 15,000 हुन्छ हैन, 15,000 हुन्छ। अब यसलाई यस्तो टर्ममा लेख्यो भने मैले के निकाल्ने हो, ल भन त मलाई, भन के कसरी लेख्ने मैले, यहाँ फाइन्डिङ गिभनको म के कसरी लेख्ने, मलाई के निकाल्नु हैन 1 प्लस मैले फर्मुला मलाई बिर्सेँ रे, मलाई फर्मुला थाहा छ। फाइन्डिङ पी लेफ्टतिर जे छ त्यो, फाइन्डिङ एफ व्हेन गिभन पी बाई हैन, यो स्ल्यास जस्तो यो डिभाइड चाहिँ गरे, फाइन्डिङ एफ व्हेन गिभन पी अनि गिभन आई पर्सेन्ट, गिभन आई पर्सेन्ट अनि यन भनेको अहिलेलाई इयरै रहेछ, क्याश फ्लो छैन, त्यही भएर नम्बर अफ इयरै भयो। ल अब यहाँ 15,000 यतिकै राख्छौ हैन, 15,000 राख्छौ, अनि एफ बाई पी छँदैछ, एफ बाई पी हाम्रो यहाँ छँदैछ, एफ बाई भन्दा नि एफ स्ल्यास पी भनौँ न, एफ स्ल्यास पी छ, आई हाम्रो कति छ 7% रहेछ, 7% रहेछ, अनि यन भनेको कति रहेछ 8 वर्ष रहेछ। ल टेबल सबैले खोल्यो, सर टेबल खोल्यो, म यहाँ टेबलमा हेरौँ है त, टेबल सबैले खोल है। टेबल तिमीलाई म यहाँ जाँचमा तिमीले फर्मुला याद छ भने तिमीलाई टेबल चाहिँदै चाहिँदैन त्यो तिम्रो खुट्टा हो, तर टेबलबाट चाहिँ एकदम सजिलो हुन्छ है। त्यही भएर म तिमीलाई टेबल चाहिँ मैले यहाँ बुझाउन खोजेको। अब यहाँ टेबल कहाँ छ भन्दा एकैछिन है, डाउनलोड तिमीलाई राख्दै मैले, आफैसँग छैन त्यो क्लासरुममा गएर क्लासरुममा छैन, मैले यहाँ डाउनलोड गरेको थिएँ होला हिजो। ओके हेरमा डाउनलोड यहाँ रहेछ एपेन्डिक्स सीसीआई टेबल। ल ओके ल टेबल देखिरहेछ तिमीले, छैन सर, यो देखिरहेछ अरे स्लाइड देखिरहेछ सर, स्लाइड देखिरहेछ है। ओके म इन्टायरली त्यसलाई फिल गर्नु। ल ल हेर देखिरहेछ है अब चाहिँ है, देख्यो है। ओके ल अब मलाई हेर यो टेबलमा हेर्ने तरिका सबैले के अरे ओपन गरिकन टेबल सबै सँगै जाम है, एकै फेरि एकजनालाई भन्नु पर्यो नि बेकार झ्याउँछ। सबैजनाले खोल्यो भन्नु त, टेबल ओपन गर्यो, 35 जना रहेछ हामी हैन, 34। ओके ल अब यो कम्पाउन्ड इन्ट्रेस्ट टेबल भन्ने चाहिँ यसको नाम कम्पाउन्ड इन्ट्रेस्ट टेबल चाहिँ यो तल जाने हैन। तल जाँदाखेरि हेर त तिमीहरू यहाँ साइडमा हेरे ठ्याक्कै यो मैले हल्का जुम गरेँ हैन। ल हल्का जुम गर्यो भने यहाँनिर इन्ट्रेस्ट देख्छौ हो, यहाँनिर इन्ट्रेस्ट देख्छौ नि हैन, 1/2% छ यहाँ देख्छौ है हो, देख्छौ सर। ओके हाम्रो अहिले गिभन इन्ट्रेस्ट हामीसँग कति छ 7%, 7 सम्म जाऊ। 7 कहाँ आउँछ, ल 1/4 पुग्यो रे, 7 3 पुग्यो हैन, 4 पुग्यो, 7 छ कि छैन हेर, फेरि 7 कै गर्न खोज्यो 7 नहोला हैन। ल यहाँ रहेछ 7, फाइन भेट्यो 7 भेटे सर, भेट्यो हो। 7 मा के निकाल्ने हो त्यहाँ, पी बाई एफ निकाल्ने हो कि एफ बाई पी निकाल्ने हो कि के निकाल्ने हो त्यहाँ, एफ बाई पी एफ बाई पी भन्छ। एफ बाई पी भनेको यो हो फर्स्ट हो, कति वर्ष निकाल्ने
8 वर्ष 8 वर्ष भनेपछि यो 1.718 हो सर हो भनेपछि तिम्रो त्यो फर्मुला लाएर निकाल्नु पर्ने क्या अब तिमीले सिधै 1.718 राख्दै हुन्छ त्यो यता त्यो f/p को ठाउँमा चाहिँ अनि अब 15,000 इन्टु 1.718 गरेर त कति आउँछ 15,000 इन्टु कता गयो 15,000 इन्टु 1.718 हैन 718 ल 25,770 आउँदो रहेछ त्यहाँ पनि त्यति नै आएको थियो त्यहाँ पनि त्यति नै आएको थियो होला 73 आएको थियो सर 73 आएको थियो यो यसले यो गर्यो होला त्यो 70 जस मिल्छ यो ठिक छ है तिमीले क्याल्कुलेसन आफैले राखेर गर न कति आउँछ त 1 प्लस जस्तो मैले फर्मुला लाएर राखेँ कति आउँछ 1 प्लस आई भने मेरो कति छ 7 हैन 0.07 को पावर 8 ल ठिक छ हाम्रो कति आयो 25,770 आयो यो टेबलबाट ल ठिक छ है यसरी गर्ने टेबलबाट चाहिँ तिमीले त्यो फर्मुला याद गरिराख्नु पर्दैन यो जति इन्ट्रेस्ट हाम्रो चाहिएको त्यो इन्ट्रेस्टमा हामी जानु पर्यो त्यसपछि कुन चाहिँ निकाल्ने हो f/p निकाल्ने हो कि p/f निकाल्ने हो कि a/f निकाल्ने हो कि सो अन यहाँ धेरै छ यो भयो अनि यहाँ यन दिएको छ हामीलाई यन भनेको नम्बर अफ इन्टरभल हामीलाई कति इयर दिएको त्यो ठ्याक्क लाएर यहाँ जाने कुन चाहिँ हो हैन त्यति नै गरेर हेर्नु टेबल हेरेर सिक्यो नि है अब सिक्यो सर सर अनि त्यो टेबल चाहिँ हामीले प्रिन्ट गरेर एक्जाममा लान मिल्छ मिल्छ मजा लान मिल्छ कलेजको खै सिस्टम चाहिन्छ होला तर मिल्नु चाहिँ मिल्छ है सर अनि 32 वटै पेज लाने अब यो अगाडिको यो सानो इन्ट्रेस्टहरु छ नि यिनीहरु चाहिदैन होला यो अगाडिको इन्ट्रेस्टहरु चाहिदैन तिम्रो 32 पेजलाई उयो गर्ने नि त एकदम हुन्छ नि सानो गरी प्रिन्ट गर्ने यो अगाडिको यो कम्पाउन्ड इन्ट्रेस्ट टेबलको यो किन चाहियो र हैन यो चाहिदैन सुरुको पेज चाहिदैन यो 1/4% कहिले सोध्दैन हैन यो सानो पर्सेन्ट वाला चाहिँ नसोध्ने अनि पछि गएर एकदम ठुल्ठुलो पर्सेन्ट पनि होला जस जेनरली तिमीलाई धेरै भयो 10 देखि 25% सम्ममा दिन्छ क्या धेरै सो हैन 10 देखि 25% को सम्म सोध्छ यहाँसम्म गर्ने बेला हैन जेनरली 25% पनि धेरै भयो क्या यो तलको यत्रो धेरै चाहिन्छ है 60 सम्म रह्यो धेरै 60 सम्मै छ यहाँ 60% सम्म छ तर त्यत्रो 60% सोध्दैन जेनरली हैन यो भयो 60% चाहिँ अनि यहाँ यो पनि रहेछ r को पावर n rn बाट पनि गरेर रहेछ यो चाहिँ कन्टिन्युअस कम्पाउन्डिङ सिंगल पेमेन्ट भनेर रहेछ ओके अनि अर्को कुरा मैले के भन्दिहाले भने यहाँ अझै अर्को एउटा पनि फर्मुला देख्छौ है तिमीले यहाँ हेर अझै अर्को पनि फर्मुला देख्छौ यो चाहिँ के हो भने मेरो चाहिँ अब कम्पाउन्डिङ चाहिँ हैन कन्टिन्युअस भयो भने यो चाहिँ कम्पाउन्डिङ तिमीहरुको के हो एनुअली हो हैन कम्पाउन्डिङ एनुअली हो हैन कम्पाउन्ड एनुअली हो हैन ठीक छ तर अब कन्टिन्युअस कम्पाउन्डिङ भयो भने चाहिँ मैले के गर्नु पर्दैन मलाई यो फर्मुला थाहा छ p निकाल्न e को पावर rn हो हैन e को पावर rn हो भनेको मतलब तिमीले यो 1 + i को पावर n को ठाउँमा जहाँनिर 1 + i को पावर n देख्छौ त्यहाँ गएर e को पावर rn हाल्दिने हो क्या यो कन्टिन्युअस कम्पाउन्डिङको लागि चाहिँ अरुको लागि परेन कन्टिन्युअस कम्पाउन्डिङको लागि चाहिँ जहाँनिर गएर यो 1 + i को पावर n देख्छौ त्यहाँ गएर e को पावर rn हाल्दिने यो तल सबैको फर्मुला अब त्यही भएर तिमीहरुको चोइसको कुरा तिमीहरु फर्मुला पढ्छौ भने इट्स फाइन पढ राम्रो हो पढ्न पर्दैन भने टेबल बोकेर जाने ट्याङ्की सल्भ गर्ने चाँडै पनि हुन्छ हैन अनि सेफ्टीको लागि चाहिँ म फर्मुला पढ पनि भन्छु पढ्न गाह्रो पनि हैन के जब 5 मिनेट पनि लाग्दैन त्यो फर्मुला पढ्न है ल त्यसो भए सर यो फर्मुला टेबल चाहिँ लान पाउँदैन कहाँ पाउने यो फर्मुला टेबल फर्मुला टेबल चाहिँ पाउँदैन है एडिट गरेर राख्ने नि त त्यही हैन त्यो चेक गरिहाल्छ नि चेक गर्दाखेरि पायो भने तिमीले हेर्नै पाउँदैन फेरि त्यो टेबल पनि हेर्न नपाउला है त्यो फर्मुला टेबल चाहिँ लान पाएन त्यो फर्मुला टेबल भित्र केही लेखेको पनि हुनु भएन फेरि त्यो चेक गर्छ तिमीलाई थाहा छ हुन त तिमीले अहिलेसम्म टेबल युज गरेको छैन होला हैन त्यो भित्र केही लेखेको हुनु भएन त्यो जान्छ है त्यो हाइलाइट पनि गरेको हुनु हुँदैन त्यो खोज्दिन्छ है त्यही भएर यो टेबल चाहिँ झुकेर पनि नराख त्यो टेबल भित्र केही केरकार गर्ने काम पनि नगर केरकार गरे पनि पेन्सिलले गर सो द्याट मेटाउन सजिलो हुन्छ जाँचमा लाउनु भन्दा पहिला है त्यही भएर तिमीहरुको त्यो पछि तिमीले भेडायो भन्छ त्यो एक्सपेल हुन्छ कि तिमीहरु यो जाबो घोक्नलाई के यो तीनटा घोके यो सबै सकिन्छ त हैन त यो तीनटा घोकेसी सकिन्न यो घोकेसी यो आइहाल्यो यो घोकेसी यो आइहाल्यो यो घोकेसी यो आइहाल्यो त हैन त छवटामा छवटै पढ्नु पर्दैन त यो घोकेपछि यो आइहाल्छ यो सम्झेपछि यो सम्झिहाल्छ यो सम्झेपछि यो सम्झिहाल्छ हैन त्यही हो ल ठीक छ एउटा न्यूमेरिकल गरौँ है त हामी ल यो टिप यो तलको कन्सिडर द फलोइङ भनेर कन्सिडर द फलोइङ भनेर क्वेशन टिप
कन्सिडर द फलोइङ भनेको यो क्वेसन टिप हो। कसैले के मेसेज पठाओ यता भनाइ म याद यो स्क्रिन लास्ट टाइममा देखाइरहेको छु त्योबाट। मिराजनको बत्ती गयो रहेछ। ए ल ठिकै छ। ल यो क्वेसन टिप त यहाँ यो कन्सिडर द फलोइङ, यो माथिको इन्ट्रेस्ट फ्याक्टर भनेर यो टिप्नु पर्दैन। कन्सिडर द फलोइङ भनेर इन्ड अफ इयर टिप अनि यो नेट क्यास फ्लो टिप। ल इन 1000 मा छ यो सबै। सर त्यो -10 -50 हो। -10 -50 -0 0 लाई त माइनस नलेख्नु भयो। 20 120 320 के भयो। सर 120 220 र 320 हैन? हजुर हजुर 20 120 220 320 सम्म है। ल या यसको क्याश फ्लो बनाउन सक्छौ? यसको क्याश फ्लो बनाउन सक्छ कि नै ल भन त पहिला। सकिन्छ। यसको क्याश फ्लो बनाउन ल। ल रमेशले बनाएर शेयर गर त यसको। कम्प्युटरमै बनाउन हैन, त्यसमै बनाएर स्क्रिन शेयर गर। ल जसले बनाएर शेयर गरे पनि हुन्छ, जसले पहिला बनाए त्यसले शेयर गरे पनि हुन्छ। ल मैले उलाई भने हैन, फेरि मलाई भन्नु भएन भन्ला हैन। स्क्रिन शेयर गरेर जसले चाहिँ गर्ने। नत्र आइड्रो बोर्ड भन्ने हुन्छ हैन, आइड्रो बोर्ड भन्ने हुन्छ। त्यसमा त्यसमा लेख अनि त्यसको लिंक शेयर गरे पनि अनलाइन बोर्ड हो हैन। जसले युज गर्दा पनि हुन्छ है त्यो। हाइड्रो बोर्ड भन्ने छ, हाइड्रो व्हाइट बोर्ड भन्ने छ। त्यसमा त्यो लेख्ने हैन, एडिट गर्ने, त्यसलाई अनि लिंक गरेर यहाँ पठाइदिए हुन्छ। अनि मैले हेर्न पनि मिल्छ, अरूले एडिट गर्न पनि मिल्छ। ल यसको क्याश फ्लो बनाउँ सबैले पहिला ल, म विदाउट माई हेल्प। जसले शेयर गरे पनि हुन्छ, सबैले शेयर गरे पनि हुन्छ। ल सबैको हेरौँ न, तिम्रो क्याश फ्लो बनाउनलाई कतिको के रे सहयोग रहेछ भनेर सबैको हेरौँ न। हाइड्रो बोर्डबाट सबैले पठाउँदा मलाई, म यहाँ कमेन्टमा वेट गर्छु तिमीहरुको। हाइड्रो बोर्ड सर यता बत्ती गर्ला चार्ज छैन। ठिकै छ। ल सबैले इचले बनाएर मलाई यहाँ कमेन्टमा पठाऊ है। ल भाइ एटलिस्ट तिमीलाई क्याश फ्लो बनाउन आउनु पर्यो कि यहाँसम्म आउँदासम्म तिमीहरु है। नेगेटिभ देखेको छ, नेगेटिभको मतलब कता जाने हो? माथि जाने कि तल जाने? तल जाने है। मैले बारम्बार भन्छु त्यो टाइमलाइन भन्दा माथिको हाम्रो रेभेन्यू हो, सो दैट पोजिटिभ हुन्छ। त्यो टाइमलाइन भन्दाको तलको चाहिँ के हो? हाम्रो नेगेटिभ हो, सो दैट त्यो के हुन्छ? मेरो एक्सपेन्सेस हुन्छ। ल ल बनाऊ। ल हाइड्रो व्हाइट अनलाइन बोर्ड भन्ने यसरी आउँछ हैन। ल यसमा एडिट गर्न मिल्छ मज्जाले, डिलिट पनि गर्न मिल्छ। देखिरहेछ यो व्हाइट बोर्ड? ठिकै छ सर। ओके ल तिमीलाई नि यसैमा गर भनेको मैले। यसो गर्यो भने तिमीले ठ्याक्कै यसको लिंक पठाउन मिल्छ मलाई हैन। जस्तो अब यहाँको अनलाइन युज गर्यो भने चाहिँ अब अलिकति क्रिएट न्यू बोर्ड गरे। ल कसैले पठाउन, एकजनाले त बनाएर पठाऊ। तिमीलाई क्याश फ्लो बनाउन नआए जस्तो हुन्छ नि। कपीमा गर्नेले कपीमा गर हैन, ठीक छ। अब कपीमा गर्नेले कपीमै गर हैन, कपीको शेयर गरे पनि हुन्छ। ल कसैलाई प्रब्लम छ क्याश फ्लो बनाउन? तीनटा कुरा हुन्छ, अपवर्ड एरो, डाउनवर्ड एरो, टाइम। ल सर कपीमा गर्नेले मेसेन्जरमा पठाए हुन्छ कि? हैन यही पठाउन। केमा गरे तिमीले? कपीमा कपीमा गरे फोटो खिचेर स्क्रिन शेयर गर न। एउटै कुरा त हो। कहाँ मेसेन्जरमा पठाएर हेरिरहेको छ? कपीमा फोटो खिच अनि त्यसलाई स्क्रिन शेयर गर न, मिल्छ नि। नत्र त्यही व्हाइट बोर्ड युज गर। कसैले व्हाइट बोर्ड युज गर्छ भने हाइड्रो बोर्ड युज गर।
ल नारायणले पठाएछ है हेरौँ है त नारायणको ज्याम्बोर ल एक्सेस माग्यो त नारायण ओन्ली मी गरे जस्तो छ एक्सेस माग्यो मलाई हाइड्रो एकाउन्टमा नपुग्छ हाइड्रो त तिम्रो त्यही गुगलबाट साइन इन गरिदेऊ न हाइड्रो एकाउन्टै चाहिँदैन एउटा कुनै साइन इन गरिदिनु ल मलाई तिमीले क्यास फ्लो सबैले बनाऊ है सबैले बनाऊ मैले सबैलाई रिक्वेस्ट गरे हो है यो चाहिँ तिमीलाई क्यास फ्लो बनाउनै आएन भने यो च्याप्टर यो के अरे यो च्याप्टरमा तिमीहरूको कामै छैन एटलिस्ट क्यास फ्लो बनाउन आउनु पर्यो यहाँसम्म क्यास फ्लो बनाउन आएन भने तिमीले यो यहाँको न्युमेरिकलहरू गर्न सक्दैन है त्यो पहिला हाम्रो बेसिक स्टप हाम्रो क्यास फ्लो देखाउनै बस्यो यो यहाँको च्याप्टरमा है त्यो क्यास फ्लो बनाउन आउँदैन भने बरु भन सिमला सबैले हैन तर क्यास फ्लो चाहिँ बनाएर देखाउनु पर्यो ल रमेशले प्रेजेन्ट गरेछ ल ठिकै छ त्यो फोटो लिएर जाऊ न फोटो लिएर के भन्छ यु कान्ट सर कसरी भएन त सर अहिले यु कान्ट यु शेयरिङ खै कसैले पनि बनाएन अरूले ट्राई गरेर मोबाइलबाट सेयरिङ गर्दाखेरि प्रब्लम आउँदो रहेछ क्या फेरि सर बनाएको छ तर कपीमा छ क्या त्यो गर्दा चाहिँ ए ल ठिकै छ ल ल म बनाइदिएर देखाइदिन्छु त्यसपछि तिमीहरू मिल्यो कि मिल्ने हेरौँ है त ओके सर सुन्नुहोस् न अनि नि साँच्चै एमएलएमले चाहिँ ठ्याक्कै ह्याङआउटमा चाहिँ होइन ह्याङआउटमा चाहिँ उहाँले एउटा ग्रुप एउटा बनाउनु भएको छ जहाँ चाहिँ हामी सबैजना त इन्भल्भ पनि भएको छौँ नि त होइन अनि हामीले केही हुन्छ नि फोटोहरू मतलब कुनै पनि अब अफिसहरूमा चाहिँ के बनाएको छु भने तपाईँ हामी फोटो खिच्दै खपकन राख्ने मिल्छ नि त त्यसो गरिदिनुहोस् न हामीले नै भनेर हुन्छ नि ए हुन्छ ल ल अलिजले सेयर गर्न आएछ ल अलिज गर सेयर गर ल ल 0 मा 10 कोही क्वेशन हेर 0 मा -10 खै लगन लगा त्यही बोर्डमा ओके 0 मा -10 गुड 1 मा 50 -50 तल आयो 3 मा 20 माथि गयो ल ठीक छ उले ल यही सबैको यही छ ह हेर त अलिजले बनाएको हो यही गर्यो है ओ ल त्यसमा तिमीले क्याश फ्लो बनाउन सिकाइ रहेछ ओके फाइन ल ल है त मैले अब त्यही कुरा म देखाउँछु हैन यहाँ ओके ल फर्स्ट टास्क भनेको हाम्रो क्याश फ्लो बनाउनु पर्यो अब यसको क्याश फ्लो बनाउँदाखेरि मलाई के चाहिन्छ भने तीनटा कुरा चाहिन्छ एउटा टाइम चाहिन्छ दैट इज ल एउटा टाइम चाहिन्छ यो होरिजन्टल लाइनले टाइम दियो हैन कहाँसम्म छ टाइम 0 देखि 6 सम्म हैन 0 देखि म्युट गरे एकैछिन 0 देखि 6 सम्म छ त्यसपछि 0 मा मेरो के छ -10 त्यही भएर -10 नै गयो माइनसले लेख्ने है तिम्रो त्यो यहाँको भ्यालु राख्दा हामीले माइनसमै राख्नुपर्छ पछि त्यही भएर -10 नै भयो माइनस यो तलको माइनस राख्ने माथिकोलाई प्लस राख्ने हैन केही पनि नराखे पनि हुन त हुन्छ क्याश फ्लोमा देखाउँदा नराखे पनि हुन्छ तर हिसाब गर्दाखेरि तिम्रो फेरि प्लसै राखिन्छ के झुकेर त्यही भएर -10 तल गयो अनि -50 तल भयो ओके ल अब यो 1 2 1 भइहाल्यो 2 मा भइहाल्यो 3 मा चाहिँ के छ 20 भगर 20 अनि त्यसपछि 4 मा 120 भगर अलिकति 120 हैन अनि 5 मा फेरि कछ 220 अनि 6 मा कछ 320 त्यही भएर अलिकति यो भन्दा त यो अलिकति ठुलो हो त्यही भएर अलिकति ठुल्ठुलो बनाउन जाने क्या त्यो हुन्छ नि देख्दाखेरि नि अलिकति इक्वल जस्तो नदेखोस् हैन त्यही भएर 20 भन्दा 120 अलिकति ठुलो 120 भन्दा 220 अलिकति झन् ठुलो हैन त्यो मैले यहाँ अब हेर यसमा हामीले हिसाब गर्ने भनेको हामीले के निकाल्ने हो क्याल्कुलेट द प्रेजेन्ट भ्यालु निकाल भनेको छ हामीलाई भनेको प्रेजेन्ट भ्यालु भनेको मेरो यो पी मा निकाल भन्यो है पी मैले यहाँ 0 लेख्न छुटेँ त्यो 0 मा माथि नै एरो लानु पर्छ भनेको हैन त्यही त 0 मा एरो लानु पर्दैन मैले यहाँ प्रेजेन्ट वर्ड चाहिँ कति हो निकाल्नु परेको भएर मैले लगे हो लानु पर्दैन मैले त यहाँको भ्यालु फाइन्ड गर्नु पर्यो मैले यहाँको के रे मलाई यहाँको भ्यालु फाइन्ड गर्नु परेको भएर चाहिँ के भयो मेरो मैले चाहिँ वाट भनेको यहाँ पीडब्ल्यू वाट भनेको चाहिँ के हो भने मैले
यहाँ मेरो 0 हुन्छ, मैले यहाँ 0 लेख्ने बिर्सेछु होइन। 0 मा चाहिँ कति PW कति हुन्छ निकाल्नु पर्ने भएको भएर मैले PW वाट भनेको क्या। तिमीले नदेखाए पनि हुन्छ हैन, नगरे पनि हुन्छ है। मैले जस्ट आफूलाई बुझ्नको लागि। ल क्याश फ्लो मेरो यो भयो। अब हेर, अब हामीसँग दुईटा कन्डिसन छ। दुईटा कन्डिसन छ भन्दा नि दुईटा वे छ यसलाई सल्भ गर्ने तरिका है। एउटा हुन्छ एकदम हुन्छ नि अलिकति के अरे पुअर पाराले हुन्छ होइन, अलिकति हुन्छ अलिकति स्ट्यान्डर्ड वेमा हुन्छ है। हामीले क्याश फ्लो के पढेछ भने एउटा हुन्छ सिंगल क्याश फ्लो, एउटा हुन्छ इरेगुलर क्याश फ्लो, एउटा हुन्छ ग्रेडियन्ट क्याश फ्लो, एउटा हुन्छ एनुअल अर युनिफर्म सिरिज क्याश फ्लो। ग्रेडियन्टमा पनि हुन्छ एउटा लिनियर ग्रेडियन्ट, एउटा हुन्छ कम्पोजिट ग्रेडियन्ट, अर्को हुन्छ जियोमेट्रिक ग्रेडियन्ट हुन्छ। ठिक छ। अब पहिला त तिमीहरू ग्रेडियन्ट र एन्युटी यहाँ यो फिगरमा बन्छ कि बन्दैन हेर्नु पर्यो है। बन्छ भने बन्छ फाइन, बन्दैन भने बन्दैन। ठिक छ। किनकि एन्युटी र ग्रेडियन्टमा लग्यो भने यदि हाम्रो क्याश फ्लोलाई एन्युटी र ग्रेडियन्टमा लग्यो भने आधी क्यालकुलेसन कम हुन्छ क्या है। ल अब मैले वे के भने मैले चाहिँ एकताल चाहिँ एन्युटी र ग्रेडियन्टमा नलगिकन गर्ने है। अर्को चाहिँ के भने मैले चाहिँ अर्को भने एन्युटी र ग्रेडियन्टमा लगेर गर्ने। ल म दुईटै वेमा सिकाइदिन्छु। एउटा चाहिँ नलगिकन, एउटा चाहिँ के गरेर लगेर है। ल अब नलगिकन कसरी गर्छ यो चाहिँ हामीले के अरे अलिकति हुन्छ नि यो एन्युटी र ग्रेडियन्ट नबुझेको मान्छेले त यसरी गर्छ क्या। मैले यही गर्न खोजेँ है त। ल एकैछिन व्हाइट बोर्डबाटै गऱ्यो भने अलिकति स्पेशल ल एकैछिन है व्हाइट बोर्ड खुल्दा ल एकैछिन है। तिमीलाई एउटा हिसाब गर्दाखेरि सुरुमा गाह्रो हुन्छ, त्यसपछि तिमीले बुझेपछि चाहिँ तिमीलाई एन्युटी र ग्रेडियन्टमा लागेर लान एकदम सजिलो हुन्छ। अहिले डिफ्रेन्ट देखिहाल्छु कति बेला देख्नु। ल म चाहिँ यो माइक्रोसफ्ट व्हाइट बोर्ड युज गरेँ होइन, कति बेला अघि खोल्नुपर्ने छ। इकोनोमिक्स एकदम सजिलो छ क्या, हेर्दाखेरि मात्र हामीलाई गाह्रो लाग्यो होइन, तर इकोनोमिक्स एकदम सजिलो छ क्या है। ल ल अब मेरो क्वेसन कहाँ छ यहाँ छ। ल मैले यहाँ हेरेर गरेँ त क्या हामीलाई के निकाल्ने हो, हामीलाई के निकाल्ने हो, हामीलाई प्रेजेन्ट वर्थ निकाल्ने होइन, प्रेजेन्ट वर्थ निकाल्ने हो के कस्तो नलेखे। ल हामीलाई निकाल्ने भनेको PW निकाल्ने है। ठिक छ। हामीलाई दिएको इन्ट्रेस्ट भनेको छ, हामीलाई दिएको इन्ट्रेस्ट भनेको छ 10 हो, 10%। केही पनि दिए छैन भने त्यो इफेक्टिभ नै हो है। त्यहाँ कम्पाउन्डेन्ट केही पनि भनेको छैन भने त्यो इफेक्टिभ नै दिया हो। ल इन्ट्रेस्ट 10% दिएको छ हाम्रो यहाँ अहिले हामीले के छ हाम्रो 0 देखि 6 सम्म हामी पुगेको छ। ल है यो चाहिँ ल मैले चाहिँ यहाँ चाहिँ मेरो कति थियो -10 थियो क्या होइन, -10 थियो है। मैले एकदम रफ क्यास फ्लो बनाएँ अनि यो 0 मा 1 मा कति थियो मेरो -50 थियो है। ल मेरो यहाँ चाहिँ -50। यो मैले अलि ठुलो सानो बनाएँ, मैले यहाँ जस्ट जेनरलाइज यो फर्मुला के अरे यो भ्यालु याद गर्नको लागि मात्र हो। -10 लाई ठुलो -50 लाई सानो होइन, यही हुन्छ नि होइन र बनाउँदाखेरि के हुन्छ -10 ठुलो कि -50 ठुलो -10 ठुलो हो। त्यो त झुकिँदाखेरि नभन है, नझुक्यो। -50 ठुलो बनाइदिएर हुन्छ कि हामीले होइन जेनरली। अघि मैले यहाँ पनि -50 ठुलो बनाएको थिएँ होला त्यहाँ अघि मैले है। ल यो चाहिँ मेरो -50 भयो, यहाँ चाहिँ मेरो -50 भयो है। अब त्यसपछि मेरो 2 मा केही पनि यो 1 भयो, 2 मा केही पनि ट्रान्जेक्सन भएको थिएन, एकैचोटि 3 मा गएर मेरो कति भयो 20 भयो। यो चाहिँ मेरो 20 हो है, मैले यहाँ सम्झिनुको लागि 20 हो। त्यसपछि 120 आएको छ, त्यसपछि 220 आएको रहेछ, त्यसपछि 320 आएको रहेछ। ल फाइन 320 आएको रहेछ। ल त्यसपछि 320 आएको रहेछ है। ल 6 मा पुगेर चाहिँ 320 आएको रहेछ। ल एरो दियो है, एरो चाहिँ दिन नबिर्सु, मैले यहाँ नदिए पनि तिमीले बुझ्यौ नि होइन। ल मलाई PW निकाल्छ, PW भनेको मलाई यहाँको भ्यालु कति निकाल्नु छ हो यहाँ वाट हो नि त होइन। ल एकदम केयरफुली बुझ है, यो क्वेसन एउटा बुझेपछि तिमीहरूको सबै क्वेसन गर्ने तरिका सेम हो, खालि यो भ्यालुहरू मात्र फरक दिनु है। ल अब यो -10 मैले यहाँ 0 मा निकाल्नु पर्यो। यो -10 कहाँ छ अलरेडी, कहाँ छ यो -10 कहाँ
अलरेडी PW मै छ एक्सपेन्सेसमा छ जस्ताको तस्तै भयो हो यो बुझ्दै किन ल बुझ्यो त हो यो PW अलरेडी यही 0 मै भएको भएर मैले यसलाई केही गर्नु पर्दैन यो कहाँ नै आयो -10 जहाँ छ त्यहीको आयो यदि मेरो यो मैले यदि सपोज F निकाल्नु परेको भए मेरो FW गर्दाखेरि यो 320 के हुन्थ्यो 320 को 320 हुन्थ्यो के त्यसमा केही यो अप्लाई गर्नै पर्दैन हैन मैले अप्लाई गर्न त यहाँ बाँकी रहेको होला हो नि त यो -10 मेरो -10 भयो किनकि मेरो अलरेडी 0 मा छ नि त मैले यही 0 मा कति हुन्छ निकाल्न खोजिरहेको छु मेरो यो -10 अलरेडी मसँग इनिशियली छ भने त के हुनु पर्यो -10 यसरी हुनु पर्यो ठीक छ बुझ्छ नि है कि बुझ्दैन यो पनि ह बुझ्छ सर ओके ल है अब तिमीहरू अर्को कुरा मैले के पनि भनिदिहाल्यो तिमीहरू यो नेगेटिभ लेखिरहनु पर्छ भन्ने पनि छैन है नेगेटिभ नलेखे पनि तिमीहरू यो नेगेटिभ हो भनेर बुझ्छ तर मैले यहाँ जेनरली तिमीहरू देख्दाखेरि चाहिँ हुन्छ नि अलिकति राम्रो होस् भनेर नेगेटिभ लेख्दै हो है तर नेगेटिभ नलेखे पनि यहाँ जेनरली क्याश फ्लोमा चाहिँ नेगेटिभ लेख्दैन क्या है नेगेटिभ लेख्ने बानी छैन कि मैले तिमीहरूलाई बुझोस् भनेर मात्र नेगेटिभ लेख्दै हो नेगेटिभ नलेखे भने तिमीहरू 10 र 50 फेरि ठुलै हुन्छ त्यो बेला है जेनरली नलेख्ने हैन क्याश फ्लोमा चाहिँ प्लस र नेगेटिभ बुझ्दैन के अरे लेख्दैन किनकि आफै थाहा हुन्छ त यो भन्दा माथि प्लस हो यो भन्दा तल नेगेटिभ हो तर तिमीहरू कन्फ्युज नहोस् भने चाहिँ मैले फर्स्ट टाइम गर्दाखेरि अबदेखि चाहिँ म लेख्दिनँ यो पनि है तर यहाँ राखेकोमा चाहिँ लेख्यो होला तर म चाहिँ तिमीलाई नलेख भनेर भन्छु यो 10 भयो यो 50 भयो ओके मेरो 10 चाहिँ केमा छ यही छ स्टार्टिङमा छ तर यो कतातिर हो नेगेटिभमा गएको भएर मैले के भयो नेगेटिभ 10 आयो ओके अब यो 50 फेरि केमा छ कुन इयरमा छ 50 कुन इयरमा छ 1 इयरमा छ यो पनि केमा छ नेगेटिभमा छ नि त हैन हामीले गर्नुपर्ने सबै भ्यालु प्लस हो एक्चुअली यो यहाँ सबै भ्यालु प्लस हुँदै जाने हो तर यो मेरो 50 कहाँ रहेछ नेगेटिभमा रहेछ त्यही भएर मैले के भयो -50 भयो है ल अब हेर है मलाई सबै भ्यालु मेरो यहाँ भएको सबै भ्यालु चाहिने मलाई कहाँ हो 0 मा चाहिने है 0 मा चाहिने मेरो यो भ्यालु कहाँ छ 1 मा अब मैले यो 1 लाई यहाँ ल्याउनु पर्ने हो नि त हैन हो यो 1 लाई यहाँ कसरी ल्याउनु त मैले अघि तिमीलाई पढाएँ हो नि त मलाई यदि मेरो यहाँको भ्यालु थाहा छ के अरे यदि मलाई यहाँको भ्यालु थाहा छ भने मैले यहाँ ल्याउन मिल्छ नि त हैन र मिल्छ नि यो जतिसुकै इन्टरभल होस् 0 देखि n सम्मलाई मिल्छ भने 0 देखि यहाँ 5 को लागि मिल्छ नि हैन जे यहाँ जुनसुकै इन्टरभलमा दिए पनि तिमीले यता भ्यालु ल्याउन सकिन्छ नि हैन र सकिँदैन सकिन्छ सर कुन फर्मुला लाएर सकिन्छ ल भन्दै यहाँ बाइन्डिङ f when given p हुन्छ कि कुन वाला फर्मुला हुन्छ हैन हो तिमीलाई ल पछि अगाडि यस्तो गर्नु पर्यो ल हेर मैले सपोज यो दुईटा इन्टरभलको मात्र बनाएको छ यो मेरो 0 हो यो मेरो 1 हो हैन यो मेरो यहाँ चाहिँ कति छ भन्दाखेरि मेरो यहाँ 50 छ मेरो यहाँ 50 छ हैन मेरो यहाँ चाहिँ केही पनि छैन मैले यसलाई यहाँ लग्नु भनेको मतलब त के हो यो फ्युचर हो यो प्रेजेन्ट हो हैन फ्युचरबाट प्रेजेन्ट लग्यो हो नि त भनेको मतलब यहाँ के गर्नु पर्यो फाइन्डिङ p when given f यो फर्मुला लाउनु पर्यो यहाँ मेरो i% भनेको छ 10% n कति हाल्छ ल भन त and 1 हाल्छौ हो त्यही भएर अघि कन्फ्युज नभऊ भनेको n भनेको 6 छ यहाँ हाम्रो 6 वर्षको छ तर हाम्रो यो नम्बर अफ इन्टरभल भनेछौ मैले यहाँबाट यहाँ लग्दाखेरि मेरो जम्मा कति भएको छ 1 मात्र भएको छ त्यही भएर फर्स्टको लागि यति भयो यो 50 को लागि यति भयो ल भने यो बुझ्यो कि नै बुझे सर सबैले बुझे कि नै है यो एकदम बुझे जस्तो लाग्छ तर कन्फ्युज हुन्छ यार अझ कन्फ्युज छ भने अझै कुरा गर ल यो 20 को लागि फेरि आउँछ ल 20 को लागि त्यसो तिमीहरुले भन्दै यो सबै प्लस हुँदै जान्छ यहाँ प्लस हुँदै जान्छ प्लस 20 को लागि तिमीहरु भन त कति हुन्छ +20 अनि प्लस p/f p/f अनि 10% 10% अनि दुई हुन्छ नि सर 0 छ नि त -50 ठाउँमा त्यो त 0 भयो नि पुरै हजुर त्यसमा 20 मा यति के रे 2 मा त 0 हो नि त भ्यालु 2 को लागि गर्नै पर्दैन भ्यालु छैन भने त छैन सक्यो त्यही त 2 को लागि गरेको नि त हैन उसी गरेको 3 को लागि गरेको यो 3 को लागि गरेको अब 120 को लागि कति 1 n को बारेमा भन्नु त सर n भनेपछि त इन्टरभल भनेपछि सबैमा त 1 1 को इन्टरभल छ हैन र अनि 3 चाहिँ 3 त तिम्रो यो 20 त तिमीलाई यहाँ ल्याउनु पर्यो हो नि त हैन र हो अनि प्रेजेन्टमा ल्याउनु कति इन्टरभल छ त 3 हो त्यही भएर तिमीको तिम्रो यसलाई यहाँ 2 मा ल्याउने हैन त 2 मा ल्याउँदा त इन्टरभल 1 हुन्छ तर 3 लाई त तिमीले कहाँ ल्याउनु पर्यो 0 मा ल्याउनु पर्यो त्यही भएर इन्टरभल यसको 3 भएको के है ल 120 को ल भन सनी साइलेन्ट नै भन ल कति हुन्छ 120 को लागि 120 p और f 10% 10% कमा अब 4 देखि 0 भनेपछि 4
4 5 6 हैन यो 4 देखि जान्छ यो कति भयो 4 भयो ल अब अर्को हुन्छ 220 को लागि पनि निकाल्नु पर्यो 220 को लागि पनि निकाल्नु पर्यो प्लस 220 अनि F 10% अनि यो भनेको चाहिँ कति भयो 5 भयो अब लास्ट 320 को लागि पनि के गर्नु पर्यो प्लस अनि 320 भयो 320 भयो अनि मेरो P by F भयो हैन P by F यो 10% को 10% भयो हैन 10% भयो अनि मेरो यो भनेको 6 भयो ल हेर यो गरेको नबुझ्नेलाई को छ ल भन्नु त यहाँ यतिसम्म गरेको नबुझ्ने को छ ह यो फर्स्ट अथवा 10 15 जे भएको भए त्यहाँ उ चाहिँ कसरी हुन्थ्यो एन्सर के हुन्थ्यो 2 नै हुन्थ्यो भन त मैले बुझेन अलि सानो आयो तिम्रो आवाज अलि लाउड गर त के भनेको 2 मा के त्यो n = 2 मा नि यदि 15 भएको भए कति 15 भएको भए त्यो जसरी 3 मा 20 छ नि 15 भएको भए n चाहिँ 2 नै हुन्थ्यो किनकि हामीलाई त 0 मै जान पर्ने हो नि त हो जसरी हुन्छ 0 मा जाने हो हाम्रो दुईटा कन्डिसन हुन्छ के एउटा भनेको कि 0 मा जाने अर्को भनेको कि लास्ट मा जाने यो लास्ट मा जानु भनेको फ्युचर वर्थ निकालेको यहाँ 0 मा आउनु भनेको प्रेजेन्ट वर्थ निकालेको क्या त्यही फरक हो नि त अहिले यो लास्ट मा जाने पनि अहिले हामी गर्छौं हैन ल अनि त्यो 0 मा चाहिँ स्टार्ट 0 मा चाहिँ केही पनि नभइकन 1 देखि स्टार्ट भएको भए पनि त्यही नै हुन्थ्यो 1 देखि स्टार्ट हुँदै हुँदैन सधैँ इनिशियली 0 बाट स्टार्ट हुन्छ सधैँ है किनकि तिम्रो इनिशियल फेज नै हाम्रो इन्भेस्टमेन्टमै 0 बाट स्टार्ट हुन्छ के जनरली हाम्रो त्यही भएर त मैले अघि कारोबार चाहिँ सधैँ हामीले इनिशियल लगानी गरेपछि बल्ल हाम्रो फाइदा हामीले लगानी गर्ने बित्तिकै फाइदा आउँदैन नि त हामीलाई भर्खर लगानी गर्ने बित्तिकै 1 वर्ष त कुर्नु पर्छ नि त त्यही भएर 1 वर्षदेखि स्टार्ट हुन्छ 1 वर्षदेखि कि घाटा आउँछ कि नाफा आउँछ हाम्रो सधैँ हाम्रो कारोबार सधैँ 1 वर्षको हुन्छ नि त असार मसान्त भन्ने हुन्छ नि हाम्रो त 1 वर्षको कारोबार हुने भएको भएर हामीले 0 मा सधैँ के अरे लगानी गरेको यो 10 रुपैयाँ लगानी गरेको हो कि 0 मा आउनु भनेको त इन्भेस्टमेन्ट आएको हो अरु केही पनि आउँदैन सुन्नु है ल भने यहाँ यो यति गरेको नबुझ्ने कोही छ भने भन है अझै चान्स छ है यो फर्स्ट क्वेशन हो हामीले क्याश फ्लो बनाएर गरेको एकदम यो बुझ्यो भने तिमीलाई हुन्छ नि 67 80% दियो भने बुझिसक्यो क्या ल यहाँ गर्ने प्रब्लमहरु खाली यस्तै मात्र छ है अरु क्वेशनमा ठ्याकै यहाँ लानु पर्ला अहिले हामीले यहाँ लगेछौं भने अर्को क्वेशनमा यहाँ लानु फाइनलमा लाउनु पर्ला हैन त्यस्तो कुरा हो के ल अब यसको भ्यालु तिमीले टेबलबाट निकाल्न सक्छौ कति यसको भ्यालु टेबलबाट निकाल्यो भने ल टेबल हेर्दै भन त यसको भ्यालु निकाल यसको भ्यालु निकाल लास्टको आन्सर कति आउँछ ल मलाई भन यसको सबैको भ्यालु त हामीलाई थाहा छ नि टेबलमा है यदि टेबल थाहा छैन भने तिमीले यो फर्मुला लाउनु पर्यो p 1 + I को पावर n ल यो फर्मुला लाउँदै निकाल्नु पर्यो n चाहिँ एकताल 1 राख्नु पर्यो एकताल 3 राख्नु पर्यो एकताल 4 राख्नु पर्यो एकताल 5 राख्नु पर्यो एकताल 6 राख्नु पर्यो ल लास्टको आन्सर कति आउँछ निकाल त्यसलाई यो चाहिँ भयो एकदम पुअर पाराले गर्न त मिल्छ तर एनुटी र ग्रेडियन्टै नबुझेको रहेछ भन्ने बुझिन्छ के है टेबल हेर्दै निकाल भ्यालु हैन यो PYF 10% को 1 कति हुन्छ 0.9091 हो हजुर सर यो पुरो के फर्स्ट को 1 हेर्नु हैन सर हजुर 10% भनेको 0.1 ए 0.1 10% के हेर्ने र हामीले हेर्न त 10% हेर्ने हो टेबलमा हेर्दा मैले यहाँ भ्यालु राख्दा भने 0.9091 हैन र त्यही 0.9091 हो ठीक छ अनि 3 मा कति आउँछ 0.7513 हैन 3 हो सर 0.7513 अनि 4 मा 0.6830 छ हैन त्यही हो सर हो लास्ट अनि के रे 5th मा चाहिँ 0.6209 छ है लास्टमा चाहिँ 0.5645 सबैले टेबल हेर्दै गर है
सर लास्टमा 359 आउँछ हो 358.769 हो 358 358.769 हैन ओ गुड ल मिल्यो है के भने सनिसा तिमीले कति आयो लास्टको एन्सर भने 358.769 अर 359 नै भनौँ न राउन्ड अफ गर्यो भने सर त्यो त 320 into 0.5645 अनि के गरेर निकाल्ने हैन र ल यो सबै लास्टमा सबै जोड्नु पर्यो नि -10 प्लस -50 प्लस अनि यो प्लस प्लस 120 यो प्लस अनि फेरि 220 प्लस अनि 320 सबै जोडेर लास्टमा जति आउँछ कति आयो 358 point समथिङ हैन 358 point कति छ 769.769 रहेछ ल यति आउनेको चाहिँ मिल्यो है ल है हो मिल्यो यति आयो कसैको आयो सर त्यति नै आयो सर ल यो भयो अलिकति हुन्छ नि अलिकति टाइम कन्ज्युमिङ हुन्छ नि टाइम एकदम धेरै खाने प्रोसेस भयो अब यसलाई एन्युटी हाम्रो यो यत्रो डाटा दिएछ यसलाई पहिला अब हेर एन्युटीमा लान मिल्छ कि मिल्दैन अरू ग्रेडियन्टमा लान मिल्छ कि मिल्दैन हैन त्यो हेर्नु पर्यो ओके ल यो भयो है सबैको भयो है म नेक्स्ट वेबाट गरौँ है त्यसलाई हुन्छ भयो सबैको बोल त बोल भएको हो सर ओके ल अब यसलाई अर्को वेमा गरौँ है त अर्को वेमा गरौँ अब अर्को वेमा गराउँदा हाम्रो क्याश फ्लो नै चेन्ज हुन्छ क्या हाम्रो क्याश फ्लो के छ भने मैले अलिकति यो 0 भयो हैन 0 मा मेरो के थियो -10 थियो खाली माइनस लेख्नु ल 10 थियो माइनस लेखे पनि हुन्छ हैन केही पनि भएन त्यसपछि मेरो यहाँ 1 थियो 1 मा चाहिँ कति थियो 1 मा चाहिँ ल 50 थियो रे हैन 50 थियो त्यसपछि 2 थियो अनि 3 अनि 4 अनि 5 अनि 6 है मेरो यहाँ चाहिँ गएर 320 थियो हैन 320 थियो अनि यहाँ गएर 220 थियो हैन अनि यो गएर कति 120 हो कति 120 थियो अनि यो गएर 20 थियो ओके यो है ल हेर त तिमीलाई यो गिवन क्वेशनमा एन्युटी र ग्रेडियन्ट मिल्ने खाले नै दिन्छ क्या है यो 20 हो नि हैन यो 20 हो यो 120 हो ल सुरुमा यतिकै हेर त यो 120 हो अनि यो कति हो 220 हो यो 220 हो अनि यो कति हो 320 हो ल हेर अब ग्रेडियन्ट सिरिज बुझ पहिला तिमीले ग्रेडियन्ट सिरिज 0 1 2 3 हुँदै गएको छ भने लास्ट भ्यालु यस इनिशियल भ्यालु चाहिँ 0 हुनुपर्छ त्यसपछि सेम अमाउन्टले इन्क्रिज हुँदै जानुपर्ने मतलब इनिशियली 0 हुन्छ त्यसपछि सेम अमाउन्टले बढ्दै गएको हुन्छ हैन यो भयो आइदर 0 सरी 0 मा आयो यो भयो हैन अब तिम्रो अर्को हुन्छ एन्युटी 1 2 3 4 यहाँ पनि सेम अमाउन्टले के हुन्छ घट्दै गएको हुन्छ अर घट्दै गएको हुन्छ माथि मात्र हुन्छ भन्ने छैन है तल पनि आउँछ यो ग्रेडियन्ट सिरिज अर एन्युटी सिरिज जता पनि आउन सक्छ अब तिनीहरुको डिपेन्ड गर्छ कि तिमीहरुको त्यो इनफ्लोज र आउटफ्लोज कस्तो भइरहेको छ है फाइन है यो अलि मैले के भने यो सबै कहाँबाट सुरु हुन्छ यहाँ चाहिँ 1 है यो यहाँ ठ्याक्कै एक वर्ष उता आउँछ कि यो सबै 3 4 ल है ल हेर अब यो हाम्रो यो 10 यहाँ छ 10 त इनिशियली छ केही गर्ने परेन 50 छ यतातिर यो भन्दा तल त केही नै छदै छैन भनेपछि 50 र 10 लाई केही पनि गर्न मिलेन हामीले एन्युटी र ग्रेडियन्ट ल हेर त अब यो 20 छ हैन यो 120 छ 20 बाट हेर त 100 ले बढ्दै गएको छ हो यहाँ 20 बाट हेर्यो भने हो अब तिमीले कोहीले के गरिन्छ भने यो 20 बाट बढ्दै गएको छ 100 लाई बढ्दै गएपछि तिमीले सिधै यसलाई 100 को ग्रेडियन्ट गरिदिन्छ व्हिच इज भेरी रङ किनकि लास्ट इनिशियल कति आउनुपर्छ भने 0 आउनुपर्छ भने त अब तिम्रो 20 बाट 0 त यहाँ आउँछौ र सपोज यहाँ 0 त आउँछौ तर यहाँबाट त यहाँ जाँदा कतिले बढेछ जम्मा 20 रुपैयाँले बढेछ नि त मलाई त यहाँ गएर त 100 रुपैयाँले बढेछ मेरो तर यहाँ इनिशियली 0 बाट चाहिँ मलाई कतिले बढेछ 20 रुपैयाँले बढेछ मेरो ग्रेडियन्ट सिरिज त भएन नि दो मैले यहाँबाट हेर्दाखेरि मेरो 100 ले बढेको छ ओके ग्रेडियन्ट सिरिज पाएँ मैले भन्न मिल्दैन बिकज मेरो लास्टको यो 0 बाट सुरु भएर 0 बाट सधैँ सुरु भएर तिम्रो कतिले बढ्नु पर्यो अब गिवन त्यो हुन्छ अब ग्रेडियन्टको भ्यालु कति हुन्छ 100 दिएछ भने 100 ले बढ्नु पर्यो तर यो केसमा ठिक छ यहाँसम्म 100 ले त बढिरहेछ तर यहाँ इनिशियलबाट तिमी 20 मा जाँदा चाहिँ जम्मा 20 ले मात्र बढ्यो कि त्यही भएर 20 लाई लिएर तिमी ग्रेडियन्ट सिरिज चाहिँ बढ्न मिल्दैन रहेछ भन्ने तिमीले कुरा एउटा थाहा पाए हैन यो बुझ्छ नि हैन मैले भन्दाको तिमीले सिधै ग्रेडियन्ट गर्न मिलेन बिकज मेरो लास्ट पोइन्ट यो 0 मा आउँदा चाहिँ मेरो यहाँ 2 मा आएर 2 मा आउँदाखेरि हैन 2 मा आउँछ रे 2 मा आउँदा चाहिँ के भयो मेरो 2 बाट 3 मा जाँदा 20 ले बढेको छ 3 बाट 4 देखि चाहिँ सबै फेरि ग्रेडियन्टमा भएको छ त्यही भएर चाहिँ मेरो ग्रेडियन्ट सिरिज लिन मिलेन सपोज अब मैले यसलाई गर्छ नि त मैले यो 10 र 50 लाई एकछिन इन्क्लुडै गरेन है त मैले एन्युटी मात्र बढ्नु खोजेँ 0 1
2 3 4 5 र 6 ओके यो छ मेरो क्याश फ्लो ल हेर त मैले यो मेरो 3 बाट छ नि हैन 3 बाट मेरो सबैलाईबाट मैले 20 रुपैयाँ कमन लिएर हेर सबैबाट मैले 20 रुपैयाँ किनकि मेरो लास्ट भनेको 20 छ नि हैन 20 कमन लिएर हैन सबैबाट 20 कमन लिएर है मिल्छ नि हैन सबैबाट 20 कमन लिन मिल्छ मिल्दैन मिल्छ नि यहाँ सबैबाट 20 कमन लिन मिल्छ हो अब 20 कमन लिएपछि यो फिगर कस्तो बन्छ ल भन त यो फिगर कस्तो बन्छ ल 20 कमन लिएपछि यो फिगर कस्तो बन्छ ल यो माथि ग्रेडियन्ट बन्छ सर ल अब ग्रेडियन्ट बन्छ बन्दैन हेर है त ल अब ग्रेडियन्ट बन्नै पर्यो न त त्यो 20 कमन लिएको मतलब ल हेर अब फेरि हेर 0 1 2 3 4 4 अनि ल यता ल्याम भनेको 4 अनि 5 र 6 ल हेर त अब कस्तो हुन्छ तिमीले के गरे हो यो 3 बाट के गरे 20 ताने भने यहाँ कति बाँकी रह्यो 0 यो 0 भयो हैन ओके यहाँ कति बाँकी रह्यो 20 तानेपछि 5 बाँकी यहाँ कति बाँकी 200 यहाँ कति बाँकी 300 ल हेर त यो 0 मा पनि आयो अनि 100 ले पनि इन्क्रिज भयो फाइन सो दैट यो दुईटाको मिक्सचर भनेको चाहिँ मेरो के रहेछ यो क्याश फ्लो डायग्राम रहेछ मैले यसलाई टुक्राए भने मेरो एउटा यो क्याश फ्लो पाउँदो रहेछु जहाँ चाहिँ एन्युटी 20 हुँदो रहेछ अनि अर्को क्याश फ्लो मैले के पाउँदो रहेछु यस्तो 100 खाले के पाउँदो रहेछु जहाँ चाहिँ मेरो ग्रेडियन्ट कति हुँदो रहेछ 100 हुँदो रहेछ तिमीले यहाँ हेर्यो भने मैले यही नै गरेछु ल हेर कस्तो ह्याङ भइदिरा ल कस्तो ह्याङ भयो बुझे नि हैन त्यो गरेको है ल हेर है ठ्याक्कै हेर यो त अर्कै क्वेसन रहेछ ल हेर यहाँ हेर ल ठ्याक्कै हेर यसलाई मैले के गरेँ यो चाहिँ एन्युटीको लागि गर्दै हैन एन्युटीको लागि गर्दै हो ठीक छ एन्युटीको लागि गर्दै प्लस यहाँ मेरो के पनि आयो ग्रेडियन्ट सिरिज पनि आयो ग्रेडियन्ट सिरिजमा जी कति भयो 100 जतिले बढ्दै गयो त्यति जी हुन्छ अनि जतिको एन्युटी भयो त्यति 20 भयो ठीक छ यो बुझ्छ कि नाइ ल भन यो कन्भर्ट गरेको बुझ्छ कि नाइ क्याश फ्लो मैले सबले बुझ्यो जस्तो लाग्छ तर बुझ अलि हुन्छ नि त्यो कन्फ्युज चाहिँ हुन्छ है तिम्रो बुझे जस्तो लाग्छ त्यो बुझेर चाहिँ के अरे आफूले प्र्याक्टिस नगरेसम्म चाहिँ यो चाहिँ ल अब मैले के गर्नु मैले 20 चाहिँ त्यो घटाएको हो सबैबाट घटाएको हो र कमन लेख्यो कमन त्यही घटाएको जस्तो कमन लिएपछि सबैबाट घटे जस्तो भयो हैन ठीक छ यो के अरे 20 120 220 320 लाई चाहिँ मैले के गरेँ भने मैले 20 को चाहिँ एन्युटी हैन यस्तो गर्न मिल्छ नि त मैले चाहिँ 20 रुपैयाँ चाहिँ सबै मन्थमा एकचोटि तिरे रहेछ अनि सबै मन्थमा चाहिँ 100 रुपैयाँ बढी तिरे रहेछ भन्ने देखाएको के त्यही भएर एन्युटी र ग्रेडियन्टको मिक्स रहेछ के यो गिभन क्याश फ्लो चाहिँ त्यही भएर मैले एन्युटी मलाई यसरी निकाल्यो भने अहिले हेर न अघि कतिवटा क्याल्कुलेसन थियो एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6वटा तिम्रो त्यो टेबलको भ्यालु हामीलाई चाहिरहेको थियो हैन अब यसो गर्दाखेरि कति सजिलो हुन्छ ल हेर त अब यसको लागि पनि क्याल्कुलेसन त गर्नु पर्यो हैन यसको लागि क्याल्कुलेसन गर्नु पर्यो यहाँ कति छ तिम्रो 10 छ यहाँ कति छ 50 छ हैन यो 0 मा छ अब यो सबैलाई निकाल्नु पर्यो है निकाल्नु पर्यो यो र यसलाई अब हामीले कसरी निकाल्छौँ ल हेर अघि जस्तै यो त 10 त केमा थियो अब यसको पीडब्ल्यू हेर यसको पीडब्ल्यू निकाल्दाखेरि कति सजिलो हुन्छ अघि पीडब्ल्यू के थियो यसको 10 त यही थियो योलाई के गर्नु परेन 10 भयो फाइन हैन अब यहाँ कति थियो अघि 50 थियो यो यसको त केहीमा पनि गएको छैन त्यही भएर अघि जस्तै 50 हैन 50 अनि फाइन्डिङ पी व्हेन गिवन एफ अघि के हो यो त हैन अनि गिवन भनेको 10% छ 10% छ यसको लागि आई भनेको कति हुन्छ सरी एन भनेको कति हुन्छ 1 हुन्छ प्लस अब त अघि जस्तै यो 20 लाई एकचोटी 120 लाई 220 लाई ल्याउनु पर्दैन त अब तिमीसँग त यहाँको क्याश अमाउन्ट भनेको त कति छ एन्युटी हो अब एन्युटीलाई कहाँ लानु पर्यो यो सबैलाई कहाँ लानु पर्यो यहाँ लानु पर्यो क्या यहाँ लानु पर्यो हो बुझ्छ भनेको मतलब ए लाई कहाँ लानु पर्यो अब पी लानु पर्यो भनेको मतलब फाइन्डिङ पी व्हेन गिवन के हुँदो ए हुँदो रहेछ आई कति हुन्छ 10% हुँदो रहेछ 10% न भन त एन कति हुन्छ एन त 6 हुन्छ एन कति हुन्छ 6 हुन्छ होला सर कति हुन्छ एन 4 हुन्छ कि 4 चोटि तिरेछ हुँदैन सर 4 हुन्छ 3 हुन्छ सर कति हुन्छ मैले फर्स्ट हैन
मैले अघि पढाएको कुरा बुझ है ल एन चाहिँ जेनरली के हुन्छ भने यो एन्युटी जति एन्युटी कतिकोलाई कभर भएको छ चारवटा त्यही भएर यहाँ यहाँ कति छ 4 6 एकछिन है एकछिन नबोल म यहाँ भन्दाखेरि यो ए कति हो तिमीहरूको 20 हो नि त त्यही भएर मैले 20 राखेँ हो यो गर्दाखेरि तिम्रो एमाउन्ट कहाँ आयो ल भन्नु त यो मैले यो पर्फर्म गर्दाखेरि मेरो अब मैले कहाँको भ्यालु पाउँछु भन्नु त कहाँको भ्यालु पाउँछु मैले यो भ्यालुले मैले 0 मा पाएको हो यो भ्यालु लेख्दाखेरि मैले 0 मा पाएँ त कहाँ पाएँ यो भ्यालु मैले यही पाएँ यो भ्यालु सिधै यही पाएँ हो यहाँ पाएँ एक्ज्याक्टली मैले अघि भनेको थिएँ नि मेरो 0 बाट सुरु भएको छ ट्याक्कै 1 को 1 2 3 4 हुँदै गएको एन्युटी छ भने मेरो 0 मा पाउँछु भनेको मतलब तिम्रो 3 4 5 6 बाट स्टार्ट भएछ तिम्रो त कहाँ पाउँछौ तिमीले यो गर्दाखेरि त तिम्रो 2 मा पाउँछौ 2 बाट फेरि कहाँ लानु पर्यो तिमीले 0 मा लानु पर्यो बल्ल है त्यही भएर मैले अहिलेको त्यो कन्सेप्ट बुझाएको कारण त्यो हो क्या तिम्रो यो हेर न तिमीले देख्दाखेरि त यो यहाँ भित्रको इन्टरभल चाहिँ तिम्रो यो जतिवटा एन्युटी युज गर्यो 4 वर्षको लागि युज गर्दा त्यो 4वटा आयो तर यो हामीलाई रिक्वायर्ड ठाउँमा अझै आएको छैन क्या यो कहाँ आएको छ 2 मा आएको छ जस्ट एक स्टेप अगाडि आएको छ अब यसलाई फेरि हामीले कहाँ लानु पर्यो यहाँ लानु पर्यो भन्ने मतलब यसैमा के गर्नु पर्यो इन्टु फाइन्डिङ पी व्हेन गिभन एफ अनि गिभन 10% अब यहाँ कति हाल्ने अब 2 हाल्ने ल हेर बल्ल सक्यो ल भन त यो गरेको बुझेको नै सर फेरि भनिदिनुहोस् न फेरि हेर है यो माथिको त बुझ्छ यो यति गरेको त बुझ्छ है तिमीले है ल अब मलाई के गर्नु भने मलाई यो एन्युटी यो सबै 4 यो एन्युटीको भाइ यो सुरुमा यो पी बाई ए को ठाउँमा यो एन को भ्यालुमा कन्फ्युज नहो कि यहाँ त जतिवटा कोलाई एन्युटी गरेछ त्यति हाल्दिने सिम्पल यो यहाँ 4वटा एन्युटी छ त्यही भएर 4 हाल्दिएको यो नम्बर अफ इन्टरभल 4 छ अनि यसको एन्युटी भनेको 20 छ त्यही भएर 20 इन्टु यो गर्यो तर यो गर्दाखेरि मेरो कहाँ पुगेछ भ्यालु यहाँ 2 मा पुगेछ क्या किनकि मैले अघिदेखि तिमीलाई बारम्बार भनिरहेको छु भने मेरो 0 बाट स्टार्ट हुँदैन मेरो सधैँ एक स्टेप एक वर्ष उताबाट स्टार्ट भएको छ भने मतलब मेरो 2 मा मेरो स्टार्ट भएको छ मेरो केबाट स्टार्ट भएको छ 3 बाट एन्युटी हाल्दै गएको रहेछ त्यही भएर तिमीले यो पर्फर्म गर्दाखेरि तिम्रो भ्यालु चाहिँ कहाँ आउने हो यो 2 मा चाहिँ आउने हो क्या 3 मा आउँदैन कि यो भ्यालु चाहिँ 2 मा आउने हो तिम्रो यो पी बाई ए गर्दाखेरि तिम्रो यो यहाँको चाहिँ तिमीले 2 निकाल्नु यदि सपोज यही क्वेसनमा सिधै यो 0 छ अरे यो 1 2 3 4 ल सपोज यही क्वेसनमा यो यदि यो 20 भएको बेला सिधै तिम्रो स्टार्टिङदेखि नै 1 2 3 4 देखि नै हैन 1 2 3 4 देखि नै तिम्रो 20 दिएको भए बल्ल कहाँ आउँथ्यो 0 मा आउँथ्यो यो गर्दाखेरि 0 मा आउँथ्यो तर अहिले कहाँ आइरहेछ 2 मा आइरहेछ क्या ठ्याक्कै एक यो एन्युटी गरे भन्दा एक वर्ष यता आउँछ 2 मा आउँछ भनेपछि हामीलाई चाहेको त कहाँ 0 मा त्यही भएर यो 2 को लागि फेरि कहाँ लानु पर्यो 0 मा लानु पर्यो 0 मा लाने कसरी फाइन्डिङ पी अघि जस्तै गरेर फाइन्डिङ पी व्हेन गिभन यसलाई अब एफ माने भने यो भयो अब हाम्रो ग्रेडियन्टको लागि तिमीहरूले भन्नु त कति हुन्छ होला त्यसो भए यो बुझेको भए ग्रेडियन्टलाई कति हुन्छ होला ल भन्नु के भन्नु भयो सर ग्रेडियन्ट सिरिजको लागि कति हुन्छ होला ग्रेडियन्टको लागि हजुर कति हुन्छ होला ग्रेडियन्टको लागि 100 सर 100 अनि FIP P by G व्हेन गिभन जी अनि 10% एन कति एन भनेको 4 नै हुन्छ यो ग्रेडियन्ट सिरिज जतिवटाले युज भयो त्यति निकाल्दिनु कि फर्स्ट पेजमा त 4 ल अब यो ग्रेडियन्ट सिरिज गर्दा पनि मैले कहाँ पाउँछु भ्यालु 2 मा आउँछ 2 मा खै मैले यहाँ अघि देखाएको थिएँ होला मैले कहीँ छैन अहिले बनाएको यहाँ रहेछ ल यो यहाँ हेर यो 0 बाट सुरु पनि ठ्याक्कै एक वर्ष उता गएपछि स्टार्ट हुन्छ भने नि त त्यही भएर यो भ्यालु पनि मैले कहाँ नै पाउने भए 2 मा नै पाउने भए सो द्याट यसलाई पनि अब फेरि कहाँ लानु पर्यो मैले कहाँ लानु पर्यो 0 मा लानु पर्यो नि त फाइन्डिङ पी व्हेन गिभन एफ अनि 10% यसलाई पनि इन्ट्रेस्ट भन्दाखेरि यन भनेको त 2 नै भयो सो द्याट अब हेर त अघिको क्यालकुलेसन भन्दा अलिकति सजिलो हुन्छ चाँडै पनि रिजल्ट आउँछ है यसको पनि एन्सर त्यति नै आउनु पर्यो अघि जस्तै ल अघि जति आउँछ हेर है त्यही भएर यहाँ मान्छेले के बुझ्छ भने यो गरेपछि त यहाँ आउँछ नि त रिजल्ट अब यसलाई यहाँ आएपछि यसलाई यहाँ लाँदा त कति आउँछ 3 राख्नुपर्छ हो त्यस्तो कन्फ्युजन चाहिँ हुन भएन हुन त मिल्छ तर हामीले फर्मुला त्यो गरेछ हाम्रो टेबल त्यसको लागि हैन हामीले चाहिँ के को लागि मात्र गरेछ भने हाम्रो स्टार्ट सधैँ हाम्रो इनिसियली हैन हामीले 1 वर्षपछि मात्र तिरिरहेको छ भनेर चाहिँ स्टार्ट त्यहाँबाट भएको छ है त्यही भएर
कन्फ्युज नहो है ल ठिक छ है यो क्याल्कुलेसन गर म तिमीलाई एउटा क्वेसन दिन्छु तिमीले त्यो ट्राई गर अनि आजलाई चाहिँ यति नै गरौँ है ल यो क्वेसन टिप होला सबै ल 358 पोइन्ट समथिङ आउँदो रहेछ यसबाट नि तर के आउँछ 1000 मा है त्यसो रुपीज हामीले 1000 मा दिएको भयो ल यो क्वेसन टिप होला यो क्वेसन यसको चाहिँ कति दिएको छ भन्दा आई चाहिँ कति दिएको छ 11% दिएको रहेछ ल यो क्वेसन टिप यो क्वेसन टिप आजलाई चाहिँ यति नै गरौँ हामी है त सो स्टार्टिङ 0 बाट हुने भयो अब 0 बाट त्यो ERF 0 नदिए पनि 0 त हुन्छ इनिशियली है ल नेगेटिभ त नराख्दियो हैन नेगेटिभ चाहिँ नराख्दियो मैले यहाँ नेगेटिभ राखेर गरे पनि तिमीहरु चाहिँ 40000 5000 राख्दियो हैन तल हुने भएपछि नेगेटिभ आफै बुझिहाल सर यहाँ धेरै नै सर्ट हैन माइनस 1 लाख चाहिँ त्यो धेरै ज्यादा देख्नु भएको छ क्या त्यो रङसान रोटी गर्दा सिधै के भनेको बुझ्यौ सर त्यो तर नि त्यो क्याश फ्लोको ड्राइभरमा चाहिँ तर 1 माइनस 1 लाख त्यो तपाईले धेरै देख्नु भएको छ नि त त्यो त रङ भएन र के गरेको छु रे माइनस 1 लाख त निकै कम हो नि त भनेको छु मैले चाहिँ त्यही हो मैले यो क्यामेरामा देखाउनु पर्ने यो माइनस नराख के है माइनस नराखेर सबै पोजिटिभ 40000 50000 राख्दियो यो माइनस हटाइदेऊ न माइनस हटाइदिनु हुन्छ नत्र तिमीले माइनस राख्ने भए यसरी बढ्नु पर्यो माइनस 40000 सबभन्दा धेरै हुन्छ माइनस 50000 सबै यसरी डिक्रिजिङमा जान्छ के यता चाहिँ है इन्क्रिजिङमा जाँदैन डिक्रिजिङमा जान्छ यो फिगरमा तिमीले हेर्यो भने माइनस नराख्यो भने चाहिँ हैन माइनस नराख्यो भने चाहिँ के हुन्छ भन्दा 40000 सबभन्दा ठुलो त्यसपछि 50000 यताबाट यसरी डिक्रिजिङ भएको जस्तो देख्छ के है तिमीले माइनस राखेर बनाए पनि हुन त हुन्छ तर माइनस राखेर बनाएपछि माइनस 40000 को अलि ठुलो पाउनु पर्यो माइनस 50000 को अलिकति सानो पाउनु पर्यो त्यो अनुसार बनाए तिमीले माइनस राखेर बनाइदियो ल है मेरो फर्स्ट मेथडले आउँछ हैन ए जुनबाट नै आउँछ तर यहाँ ग्रेडियन्ट मेथड युज गर भनेछ यहाँ है तिमीलाई जाँचमा केही पनि भन्दैन भने त अघि त्यो हुन्छ नि इन्डिभिजुअल गरेर पनि भयो तर तोकेछ भने चाहिँ तिमीले मेथड गर्नु पर्यो ल यसमा त ग्रेडियन्ट हुन्छ होला हैन ग्रेडियन्ट छ कि नै ग्रेडियन्ट बनाउनु पर्ने छ ल ल हेरेर ट्राई गर म आज चाहिँ यति नै गर्छु एटेन्डेन्स गरिदिन्छु अनि छोडिदिन्छु है फाइन सर मुकेशको चाहिँ लाइन गरे ए हस् हस् ओके रेकर्डिङ अफ गरौँ 358